मैले कसरीमा अनि जेबी सिक्छौ जेबी गर्छौ सबै कुराहरुमा धन्यवाद सबै कुराहरु हुन्छ धन्यवाद हुन्छ आउनुहोस् हामी भजन गाउनेछौँ हिम्स अफ डाउनको हाम्रो 340 तपाईँले यसो मेरो भन्ने पाउनुहुन्छ हाम्रो इङ्ग्लिसबाट ब्लेसेड एज्युरेन्स भन्ने छ तपाईँलाई रेफरेन्सको लागि हाम्रो भजन चाहिँ 281 तपाईँले पाउनु सक्नुहुन्छ Yesu mero kasto vida vida samanda mai ma ko ra upi ko bhani Sor me rogar Un mama basu Sadai nidar Yo me rogar Yo me rogar Gursu prasasa pratidina Yo mero hatsa Yo mero ga Gursu prasasa Pura Urosa Anandrasu Abo Mero Vanda Nasu Naku Chris Bata Bayo Daya Kukya Mugam Navagarsa Rinko Vaka Yo Mero Hatsa Yo mero ga Gursu prasansa Pratidina Yo mero hatsa Yo mero ga Prasansa Pratidina Viswasno Ratu Krispe Rona Unai Mavasu Surya-ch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 a
हुन्छ आजको हाम्रो मेरो बिहानीको संकल्प पढिदिनु लागि हाम्रो भूमि भाउजूलाई म अनुरोध गर्दछु। मेरो बिहानीको संकल्प, मैले इच्छाएको मेरो प्रारम्भिक विचार यस्तो हुनेछ कि परमप्रभुले म प्रति गर्नुभएका सबै उपकारहरूको बदलामा म उहाँलाई के चढाउँ, म उदारको कचौरा लिएर परमप्रभुको नाक पुकार्नेछु। परमप्रभुको समस्त प्रजाको सामु उहाँकै निम्ति म आफ्ना पापहरू पुरा गर्नेछु। मेरा पवित्र जनहरूलाई जसले बलिदान चढाएर मसँग बाचा बाँधेका छन् म कहाँ भेला गराउ। भजन सम्भ्रम 50:5। यो ईश्वरीय बोलावटलाई स्मरण गर्दै म संकल्प गर्दछु कि परमेश्वरको सन्तको रूपमा प्रभुको सहयोगी कृपाले आज म मेरो भाकल पुरा गर्नेछु। मेरो देह र यसका चाहनाहरूले बलिदान गर्ने काममा जारी राख्नेछु ताकि म मेरो उद्धारकर्तासँग साझा उत्तराधिकारमा स्वर्गीय उत्तराधिकारसम्म पुग्न सकुँ। म सबैसँग सरल र इमान्दार हुन प्रयास गर्नेछु। म आफैलाई नभए प्रभुलाई खुसी पार्न र सम्मान गर्न खोज्नेछु। म मेरो ओठले परमप्रभुको आदर गर्न होसियार हुनेछु ताकि मेरा वचनहरू सबैप्रति अनुग्रहपूर्ण र आशिषित हुन सकोस्। ठुला कुराहरूमा मात्र होइन तर जीवनका ससाना कुराहरूमा पनि म प्रभुप्रति, उहाँको सत्यताप्रति, दाजुभाइहरू र हुनुपर्ने सबैसँग विश्वास योग्य हुन खोज्दछु। मेरो परम समृद्धिको लागि मेरो सबै अभिरुचि उपर प्रबन्ध मुताबिक प्रबल उहाँकै इच्छा र स्वर्गीय हेरचाहमा भरोसा गर्दै म हृदयमा शुद्ध हुन मात्र खोज्ने छैन तर सबै चिन्ता, असन्तुष्टि र सबै निराशा हटाउन खोज्नेछु। प्रभुको प्रबन्धले जे अनुमति दिन्छ त्यसमा म नता भङ्ग गराउनेछु न असन्तुष्टि नै हुनेछु किनकि जेसुकै हुन आओस् विश्वासले उहाँमा दृढता पूर्वक भरोसा गर्दछ। हुन्छ, त्यस्तै गरेर मनमा पढ्नको निम्ति हाम्रो सिस्टर मनालाई अनुरोध गर्दछु। आजको स्वर्गीय मन्ना मर्कुस 14:8 रहेको छ, उसले जे गर्न सक्थे त्यही गरेकी छे। हाम्रा प्रिय मुक्तिदातासँग व्यक्तिगत सम्पर्कमा आउनु हाम्रो सो अवसर होइन तर प्रभुका भाइहरूलाई प्रेम, सहानुभूति, आनन्द र शान्तिको मिठो अत्तरले अभिषेक गर्नु हाम्रो सो अवसर हो र यो हाम्रो आत्म अस्वीकारको सन्दर्भमा जति महँगो हुन सक्छ यो हाम्रो जेठो भाइको आकलनमा त्यति नै बहुमूल्य हुनेछ। जसले घोषणा गरे कि अनुपातमा हामी आफ्ना भाइहरूसँग गर्छौँ वा गर्दैनौँ, हामी उहाँसित गर्छौँ वा गर्दैनौँ, हाम्रो अलाबास्टर बक्सहरू हाम्रो हृदयहरू हुन् जुन सबैका लागि शुभकामना, दयालुता र प्रेमको सबैभन्दा धनी र मिठो अत्तरले भरिएको हुनुपर्दछ। तर विशेष गरी ख्रिस्टको लागि टाउको हाम्रा प्रभु येशु र सबै शरीरका सबै सदस्यहरू मण्डली र विशेष गरी हाम्रो खुट्टाको छेउमा सदस्यहरू जो अहिले हामीसँग छन् जसमाथि अब हामीसँग प्रभुको नाममा प्रेम र भक्तिको मिठो गन्ध खन्याउने सो अवसर छ किनकि हामी उहाँको हौ। आमेन। हुन्छ, धन्यवाद पढ्नुभएको लागि। आउनुहोस् हामी ढिलो नगरिकन वचनमा प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हामी प्रार्थना गर्नेछौँ वचनको निम्ति। गोपाल ब्रदरलाई म अनुरोध गर्दछु। सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी परमेश्वरद्वारा हामीलाई धन्यवाद जनाउँछौँ।
परमेश्वर तपाईँले हामीलाई अस्तो समय दिनुभएकोलाई हामी तपाईँलाई धेरै धेरै धन्यवाद गर्छौँ। एकसाथ भेला हुने मौका अवसर तपाईँले दिनुभयो अनि यस अनि विशेष गरी अनि वचन बोल्नुहुने तपाईँको वक्ताको निम्ति म प्रार्थना गर्न चाहन्छु। अनि मलाई सहायता गर्नुहोस्, शब्दहरू तपाईँले दिनुहोस् अनि बुझाउनको निम्ति तपाईँले उहाँलाई सहायता गर्नुहोस् अनि उदाहरणहरू दिन हरेक कुरामा परमेश्वरमा तपाईँले नै सहायता गर्नुहोस् भनेर म प्रार्थना गर्न चाहन्छु। अनि हामी जतिजना छौँ तपाईँको वचन सुन्नको निम्ति अनि हामी सबैजनालाई पनि त्यो वचन बुझ्नको निम्ति समाजको कानहरू आँखाहरूलाई तपाईँले खोलिदिनुहोस् भनेर म प्रार्थना गर्न चाहन्छु। जसरी हामी दिनहरूमा अनि हामी न्यु क्रिएचरको विषयमा अनि हामी हेर्दैछौँ न्यु क्रिएचरले गर्नुपर्ने सो प्रतिदिनमा गर्नुपर्ने कुराहरूलाई हेर्दैछौँ। एकदमै महत्त्वपूर्ण छ परमेश्वरमा सबै कुराहरूलाई बुझ्न र मनन गर्न साथसाथै ती कुराहरूमा बढ्नको निम्ति हामी हरेकलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद सम्पूर्ण कुरा तपाईँलाई सुन गर्दछौँ। हुन्छ यो समय वचनको समय आशीर्वाद लिनु नै छ। हुन्छ वचनको निम्ति प्रार्थना गरिदिनु भएकोमा धन्यवाद अनि जोएललाई पनि समय दिनुभएकोमा धन्यवाद सबैजनालाई ख्रिस्ट येशूको नाममा जय मसीह। अब हामी यो च्याप्टर 14 भोल्युम 6 को च्याप्टर 14 छौँ अनि च्याप्टर 14 गत लेटेस्ट हामीले अहिलेसम्म हेरेको कुराहरू चाहिँ अब हामी न्यू क्रिएचर परमेश्वरले जब हामी आफैले चाहिँ सिम्बोलिकल्ली हाम्रो कभेनेन्ट अफ सेक्रिफाइसलाई सिम्बलाइज गऱ्यौँ इमर्सनमा त्यस लगत्तै हामी विश्वास गर्छौँ कि पवित्र आत्मा द्वारा हामी गर्भधारण भएका छौँ। त्यसपछि हामी भित्र हामी बाहिर शरीरमा भए पनि भित्र हामी चाहिँ नयाँ सृष्टिको रूपमा गर्भधारण भएका छौँ अनि त्यो बढ्दै गएको छ। यस सन्दर्भमा नयाँ सृष्टिको रूपमा गर्भधारण भइसकेपछि साधारणतया अरू मानिसहरूको लेखीमा हामी अझ उच्च परमेश्वरको नजरमा पनि अनि मानिसहरूको नजरमा पनि अझ उच्च तहमा हाम्रो एउटा पोजिसन हुन्छ तह हुन्छ त्यही अनुसारको हाम्रो चाहिँ जिम्मेवारी पनि हुन्छ भनेर चाहिँ हामीले सुरुवात गरेका थियौँ। यहाँ मैले चाहिँ गत हप्ता एउटा कुरा भन्न छुटाएको रहेछु। अब हामी अहिले एज अ न्यू क्रिएचर परमेश्वरमा रहेर उहाँको विधि विधान येशू ख्रीष्टले दिनुभएको इन्जङ्सनहरू हामीलाई दिनुभएको चाहिँ आज्ञाहरू वचनहरूलाई पालन गरेर येशू ख्रीष्ट र पिता समक्ष मात्रै हामी जिम्मेवार हुँदैनौँ तर यसको लगत्तै हाम्रो वरिपरि भएका फेलो मेन अथवा अन्य मानिसहरूसँग पनि हामी त्यत्तिकै जिम्मेवार हुन्छौँ। किन जिम्मेवार हुन्छौँ भन्ने कुरा चाहिँ भजन सङ्ग्रह त्योभन्दा पहिला पहिलो पत्रुस 2:11-12 म तिमी परदेशीहरू र यात्रीहरूलाई विन्ती गर्दछु प्राणको विरोधमा युद्ध गर्ने शारीरिक अभिलाषाहरूबाट अलग बस र अन्य जातिहरूको बिचमा असल चालचलन देखाओ ताकि जुन कुरामा कुकर्मीहरू भने तिमीहरू तिमीहरूको विरोधमा बोल्छन् तिमीहरूका असल कामहरू देखेर ती कुराहरूकै कारणले तिनीहरूले न्यायको दिनमा परमेश्वरको महिमा गरून्। यो पदलाई अलि मसिनरी हेर्ने हो भने हे प्रियहरू जब पत्रुसले चाहिँ हे प्रियहरू भनेर लेख्छन् उनले कसलाई लेखेका हुन् आज हामी अलिक बढी इन्टरेक्सन गरौँ है। यो हे प्रियहरू जब उनले हे प्रियहरू भने नि पत्रुसले यो कसलाई लेखिरहेका छन् प्रियहरू भन्ने भन्नाले कसलाई सम्बोधन गर्न खोजिरहेको छन् अथवा कसलाई जनाउँछ ब्रदर जोएल? पत्रुसको पत्रुसको जन्मजातिको शरीरको आफन्तहरू जस्तै उसको सासु थिए होइन उहाँलाई हो हे प्रियहरू अझ यसलाई यसरी हेर्नुपर्छ हे प्रियहरू म तिमी परदेशीहरू र यात्रीहरू परदेशी यात्री प्रियहरू को थिए पत्रुसको लागि
ब्रदर अमर, हे प्रियहरू, परदेशी र यात्रीहरू, यो कसलाई सम्बोधन गर्न खोज्दैछन् पत्रुसले? एकदमै सजिलो कुरा छ है, यसमा धेरै दिमाग घुमाउनु पर्दैन, एकदमै सजिलो कुरा छ। भाइहरूमा जब प्रियजन अथवा चाहिँ प्रिय भाइ दाजुभाइ लेखिन्छ, त्यसले कसलाई सम्बोधन गर्छ वा कसलाई समेट्छ? मण्डलीलाई जन्माउँछ हो, त्यो बेलामा विकसित भएको मण्डलीलाई लेख्न खोज्दैछन्, हे प्रियहरू। चर्चलाई होइन है, तपाईँले यसरी बुझ्नुहोस्, चर्च र मण्डली फरक कुरा हो। चर्च भनेको चाहिँ अहिले अहिले पनि धेरै चर्चहरू छन् वरिपरि, मण्डलीले छुट्टै कुरा जनाउँछ, उहाँको शरीर हो। त्यो त्यो बेलामा विकसित भएको मण्डलीलाई पत्रुसले लेख्दैछन्, तिनीहरू परदेशी हुन्, यात्रीहरू हुन्। के हेतुमा तिनीहरू यात्री र परदेशी हुन सक्छन् त? यता सिस्टर रोमी, मण्डली अहिले पनि यात्री र परदेशी हो, कसरी के हेतुमा हामी मण्डलीहरू परदेशी र यात्रीहरू हौ त? हामी संसारको लागि के अरे परदेशी एलियनहरू हौ, परदेशीहरू हौ, फरेनरहरू हौ, यात्री। यात्री चाहिँ के को? हामी यस हेतुले यात्री हौ कि हाम्रो नागरिकता यहाँ छैन, हामी अरू कुनै ठाउँको निम्ति यात्रा गर्दैछौँ के। संसारको यात्रा भनेको पृथ्वीमै सीमित छ, तर हामी अरू कुनै सहर, अर्को कुनै नयाँ यरुसलेम, नयाँ कनान, त्यहाँतर्फ त्यसतर्फ चाहिँ यात्रा गर्दैछौँ, हामी यस हेतुले यात्रीहरू हो। मण्डलीलाई पत्रुसले अब जो परदेशीहरू हुन्, यात्रीहरू हुन्, यसो बिन्ती गर्दछन्, प्राणको विरुद्धमा युद्ध गर्ने शारीरिक अभिलाषाहरूबाट अलग बस, शारीरिक अभिलाषाहरूबाट अलग बस। अनि 12 पदमा यसरी लेख्छन्, र अन्य जातिहरूको बिचमा असल चालचलन देखाओ। हेर्न है, अब मैले यो कुरा किन जोड्दैछु भन्दाखेरि, अब हाम्रो हाई पोजिसन भनौँ न, अरू मानव जातिको लेखी परमेश्वरको नजर, पुत्र पिताको नजरमा पनि हामी चाहिँ उच्च तहमा ओहदामा छौँ कि, यस कारणले नै हामी अब त्यो बेलामा पत्रुसमा, पत्रुसको समयमा अर्ली चर्चमा भएको मण्डलीहरूलाई पनि पत्रुसले सम्बोधन गरेका छन्। इन्डिरेक्टली हामीलाई पनि यो कुरा भन्दैछन्, अन्य जाति हाम्रो वरिपरि भएका अहिले अन्य जातिहरूको बिचमा चाहिँ असल चालचलन देखाओ है, असल चालचलन देखाओ, ताकि जुन कुराहरूमा, गोपाल पढाइदिनु त, ताकि त्यसपछि ताकि जुन कुरामा कुकर्मीहरू भनी तिनीहरू तिनीहरूको विरोधमा बोल्छन्, तिनीहरूका असल कामहरू देखेर ती कुराहरूकै कारणले तिनीहरूले न्यायको दिनमा परमेश्वरको महिमा गरून्। यो अगाडिको पाठ मात्रै हेरौँ, अन्य जातिहरूको बिचमा असल चालचलन देखाओ, ताकि जुन कुराहरूमा कुकर्मीहरू भनी तिनीहरू तिनीहरूको विरोधमा बोल्छन्। हेर्नु यहाँ, ए यहाँ चाहिँ एउटा चाहिँ कस्तो अनौठो कुरा छ के, हामी असल चालचलन देखाउँदाखेरि के मानिस जातिले, मानिस जाति बिचमै, कुनै मानिसले अन्य मानिस जातिहरूको बिचमा असल चालचलन देखाउँछ चाहिँ किन झन् कुकर्मी भन्नुपर्छ भन्ने हो त, असलले भन्नुपर्ने होइन र? हजुर, अलिक यहाँ विवादास्पद कुरा आएन? जस्तै कुनै मान्छेले हाम्रो समाजमा, एउटा कुनै मान्छेले हाम्रो समाजमा राम्रो काम गर्छ भने त त्यसलाई राम्रो नै भन्नुपर्ने होइन त? हजुर, किन कुकर्मी भन्नुपर्ने त, किन कुकर्मी भन्न सक्छन्? यसो त्यसले आफैले भन्नुभयो, यसो क्रिस्टको जीवनमा हेर्ने हो भने उहाँ आफ्नै जीवनमा पनि त्यो बेलाको समाज, त्यो बेला यहुदी फरिसी सदुकीहरूको बेला समाजमा जुन एउटा धार्मिक पन्थ पन्थवाद थियो, त्यो बेलामा उहाँले ल्याउनु भएको जीवन, लाइफ एन्ड इमोर्टालिटी, त्यो प्रकाश जुन एउटा चाहिँ शुद्धतामा उहाँ हिँड्नु भएको थियो नि, त्यो कुरा अपाच्य भयो कि अन्य समाजको निम्ति, अपाच्य भयो के एकदम, भनौँ न यसो क्रिस्टको जुन एउटा हाई स्ट्यान्डर्डको लिभिङ थियो, एउटा प्योर लिभिङ थियो, त्यो देखेर अरू जातिहरूलाई अपाच्य भयो के, बुझ्नु भएन? नराम्रो काम गरेको भयो, धेरै असल भनौँ न शुद्धतामा त्यो हिँडेको जीवन हिँडाइ देखेर अन्य जातिहरू चाहिँ, अन्य जातिहरूको लागि अपाच्य भयो। त्यसरी नै हामी जब चाहिँ अब पत्रुसले लेख्दैछन्, जस्तै 21 पदमा पढ्नु त, यही पुस्तक यही अध्याय 21 पद,
किनकि यसैका निम्ति तिमीहरू बोलाइएका पनि हौ, किनभने तिमीहरू उहाँकै पाइलाहरूको पछि पछि हिँड भन्ने हेतुले नै क्रिस्टले हाम्रा लागि एउटा नमुना छोड्दै हाम्रा निम्ति दुःख भोग्नुभयो। हाम्रो प्याटर्न, हाम्रो रोल मोडल, हाम्रो वे होइन, हाम्रो त्यो के अरे बाटोमा देखाउँछ नि, जस्तै कतै ट्रेकिङ जानुभयो भने बाटोहरूमा साइन पोस्टहरू राखिन्छ नि, साइन पोस्टहरू उहाँले छोडिदिनु भएको छ, त्यो हिँड्ने बाटो हामीलाई थाहा छ। त्यो बाटोमा हिँड्दै गर्दाखेरि के हेर्नु है, अहिले पनि हामीलाई कुकर्मी भन्छन् भन्न सक्छन्। किन किन भन्दाखेरि यहाँ बडो चाहिँ रोचक कुरा लुकेको छ के, जस्तै उदाहरणको निम्ति तपाईँ हामी नि संसारको मान्छेसँग संसारकै मान्छे जस्तो भइदियो भने, भनौँ न नोमिनल चर्चको मान्छेसँग नोमिनल चर्चकै जस्तै कुराहरू गर्दै गयो भने के उहाँहरूलाई चित्त बुझ्छ होइन र? चित्त बुझ्छ नि होइन? तर हामी होइन क्या, जस्तै जस्तै हामी अरू करि कुनै चर्चियनिटी, फेडरेटेड क्रिस्टियनिजम अथवा चाहिँ क्रिस्टियन डोम, यसलाई जेसुकै भन्नुहोस्, नोमिनल क्रिस्चियन्स, अरू नोमिनल क्रिस्चियनहरूसँग के उहाँ जस्तै जस्तै पिता पुत्र पवित्र आत्मा एकै हो, तिन ट्रिनिटी नै हो भनेर उहाँकै कुरामा गर्दै गयो भने, मान्दै गयो भने उहाँहरूले हाम्रो चित्त बुझाउनु हुँदैन हो होइन? संसारको मान्छेसँग चाहिँ जस्तै अरू धर्मावलम्बी मान्छेहरूसँग उहाँहरूकै कुरा अनुसार गर्दै गयो, उहाँहरूकै कुरा मान्दै गयो भने उहाँहरूले हामीलाई रुचाउनु हुन्छ होइन? हो नि होइन? हो। तर हामी त यी सबै बेबिलोनी सिस्टमबाट हटे, बेबिलोनबाट निस्किसकेका छौँ। जस्तै प्रकाशक पुस्तक कम आउट अफ फर माई पिपल बेबिलोन, हामी त उहाँको जनहरू हो, मानिसहरूलाई चित्त बुझाउँदैनौँ, उहाँको जनहरू हामी बेबिलोनबाट निस्किसकेका छौँ। अब चाहिँ यहाँ किन फ्रिक्सन हुन्छ भन्दाखेरि, फ्रिक्सन यसै कारणले नै हुन्छ, जब चाहिँ हामी अरू कुनै चिजको अपोजिटमा हिँड्छौँ कि त्यसपछि नै फ्रिक्सन हुन्छ। बुझ्नु भएन, बुझ्नु हुँदैछ? मैले अब पहिलाको रेकर्डिङहरू पनि सुन्दै गर्दा धेरै यो बुझ्नु भएन भनेर म आफैले क्वेसन गर्दाखेरि अलि राम्रो सुनिएन, बुझ्नु भएको छ तपाईँहरूले? अब हेर्नु है, हामी चाहिँ अब यो सबै बेबिलोनिस रिलिजियस सिस्टमबाट पर छौँ, बाहिर निस्केका छौँ। उनीहरू हिँड्दै गरेको बाटो, उनीहरूको सोच विचार, उनीहरूको विश्वास होइन, उनीहरूको पन्थवाद जेसुकै छ, त्योभन्दा अलग रहेर हिँड्दाखेरि नि उनीहरूलाई चाहिँ अपाच्य हुन्छ कि, अनि त्यस कारणले उनीहरूले हामी प्रभु येशु ख्रीष्टकै बाटोमा हिँड्दाखेरि पनि कुकर्मी भन्छन् भन्न सक्छन् भन्छन् नै। बुझ्नुभयो छ? यस कारणले उनीहरूले हामीलाई, हामी असल चालचलन देखाउँदा देखाउँदै पनि उनीहरूले हामीलाई कुकर्मी भन्छन्। अहिले हामी संसारमा रहँदाखेरि कुकर्मी भन्छन् नै है, भन्छन् नै। तर तिमीहरूका, अनि पढ्नु त गोपाल, तिमीहरूका असल कामहरू देखेर ती कुराहरूकै कारणले तिमीहरूले न्यायको दिनमा परमेश्वरको महिमा गरून्। यहाँ बुझ्नुपर्ने कुरा छ है, यहाँ के बुझ्नुपर्ने कुरा छ भन्दाखेरि, उनीहरूले हामीलाई कुकर्मीहरू भन्दाखेरि हामी हतासिने होइन, उहाँले छोड्नुभएको साइन पोस्टहरूमा, उहाँको नेरो जर्नी, उहाँले छोड्नुभएको बाटोलाई हामीले छोड्ने होइन, तर हामी अझै असल चालचलन देखाउँदै जानुपर्छ। तिनीहरूले अहिले त कुकर्मी भन्छन्, तर एउटा त्यस्तो दिन छ, न्यायको दिन, त्यो बेलामा चाहिँ अहिले हामी पृथ्वीमा रहँदा गरेको असल चालचलन, असल कामहरू देखेर नि, त्यो बेलामा चाहिँ के, अहिले होइन, अहिले त कुकर्मी नै भन्छन्, तर न्यायको दिनमा चाहिँ के गर्छन्, न्यायको दिनमा चाहिँ के गर्छन्, न्यायको दिनमा हामी यस पृथ्वीमा हुन्छौँ हुँदैनौँ? जब संसारको न्याय हुन्छ हामी यस पृथ्वीमा हुँदैनौँ। अब न्यायको दिनमा चाहिँ परमेश्वरको महिमा गर्छन् है उनीहरू। यस कारण यो भर्सले भन्न खोजेको कुरा यो हो कि, पहिलो पत्रुस 2:11-12 पदको अर्थ यो हो है, यो बुझ्नुभयो होइन? 11 र 12 को अर्थ बुझ्नुभयो है? अब न्यायको दिनमा परमेश्वरको महिमा गर्छन्, अब यो कुरालाई मैले जोड्न खोज्दैछु, न्यायको दिनमा परमेश्वरको महिमा गर्छन्। कसरी गर्छन् त, भजन सङ्ग्रह 87:5 छ, न्यायको दिनको कुरा छ है, न्यायको दिनमा जब हामी यस संसारमा हुँदैनौँ त्यो बेलामा चाहिँ उनीहरूले परमेश्वरको महिमा गर्छन्। कसरी गर्छन्? अब हेर्नु त, भजन सङ्ग्रह 87:5 छ, सङ्ग्रह 87:5-6, अनि सियोनको विषयमा यो भनिनेछ,
यो मानिस र त्यो मानिस यसैमा जन्मेको थियो अनि परम प्रधान आफैले यसलाई स्थापित गर्नुहुनेछ। छ पद जाति जातिका मानिसहरूको नाम लेखिनु हुँदा परम प्रभुले गर्नुहुनेछ यो मानिस त्यहाँ जन्मेको हो। अब यो दुईटा पदलाई तपाईँले कसरी बुझ्नु भएको छ? अलिकति ब्रदर राजुले क्लासमा त भन्नुभएको थियो, तर तपाईँहरूले कसरी बुझ्नुभयो यो कुरालाई? ब्रदर जोएल, भजन सङ्ग्रह 87:5-6 तपाईँले कसरी बुझ्नुभयो? अनि सियोनको विषयमा यो भनिनेछ, सियोनको विषयमा, अरूको विषयमा होइन है, सियोनको विषयमा, त्यो मानिस त्यहाँ जन्मेको थियो, यसलाई कसरी बुझ्नु भएको छ जोएल? गर्भधारण भएर हामी पछि मृत्यु पश्चात जन्म हुन्छ नि त, हजुर, यो हेभनलीमा हुने कुरा भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा जन्मेको कुरा उहाँ स्वर्गको कुरा भयो नि त्यो तपाईँले भन्नु खोज्नुभएको, हजुर स्वर्गको कुरा। ल ठिक छ, यता बदर अम्बर ओके, यता सिस्टर रुम ओके, यता सिस्टर मुना मलाई पनि अलिक राम्रोसँग भन्न आएन। जे बुझ्नु भएको छ क्या यो 5 र 6 के सम्झिनु भएको छ के बुझ्नु भएको छ त्यति भनिदिनु है सिस्टर मुना। त्यही फर्स्ट रेजुरेक्सनमा त्यो 1,44,000 बारेमा नै भनेको हो। ओके, अनि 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 त्यस्तो राम्रोसँग आएन। ओके, यता ब्रदर के अरे गोपाल, गोपाल मैले सुने अनुसार अस्ति गोपालले सुने अनुसार चाहिँ यो मण्डली 1,44,000 त अब फर्स्ट रेजुरेक्सन भइसकेको हुनेछ, जजमेन्टमा त चर्च मण्डली चाहिँ यहाँ हुने छैन, त्यो गर्दाखेरि चाहिँ उनीहरू चाहिँ अब उनीहरूलाई चाहिँ अब त्यो बेलामा चाहिँ सेन्सस हुनेछ अनि सेन्ससमा चाहिँ त्यो व्यक्ति नहुँदै गर्दाखेरि चाहिँ यो व्यक्ति चाहिँ अब कहाँ गयो भन्ने कुराहरू हुनेछ र त्यो व्यक्तिहरूको क्यारेक्टरलाई नै देख्दै गर्दाखेरि चाहिँ यो व्यक्तिहरू चाहिँ यस्तो थियो भनेर चाहिँ उनीहरू चाहिँ न्यायको दिनमा परमेश्वरको महिमा गर्नेछ भनेर चाहिँ भन्नुभएको थियो ब्रदर राजुले, त्यही बुझेर चाहिँ गोपालले चाहिँ अलिअलि कुरा ल्यायो हो, त्यही नै हो। तपाईँहरूले सम्झिनु भयो गोपालले के भनेको सम्झिनु भयो जोएल? ल अब यसलाई मैले थप एक्सप्लेनेसन गर्छु है त। खासमा चाहिँ गोपालले भन्नुभएको ठिकै हो, अब सेन्सस हुन्छ, ल अब सेन्सस तपाईँ पृथ्वीमा सेन्सस हुन्छ, नेपालमा हरेक 10-10 वर्षमा सेन्सस भइरहेको छ, ग्रेट टाइम अफ ट्रभल पछि भनौँ न त्यो बेलामा पनि सेन्सस होला आफ्नो ठाउँमा छ, भनौँ मान्छे हेडकाउन्टै होला कि, ल मानौ आफ्नो ठाउँमा छ, तर त्यो सेन्सस नै पार्टिकुलरली भन्न खोजेको हो त जोएल यहाँ के अरे गोपाल यहाँ, त्यस्तै सेन्सस हुन्छ होला सक्ला कि, जस्तै मानौँ न अहिले हाम्रो हरेक पुरै विश्वभरि कतै 5 वर्ष कतै 2 वर्ष हाम्रो नेपालमा 10-10 वर्षमा सेन्सस भइरहेको छ होइन हो, त्यो बेलामा पनि सेन्सस नहोला भन्न सकिन्न होला, तर यो भजन सङ्ग्रह 87:5-6 चाहिँ भन्न खोजेको कुरा के हो भन्ने बुझ्नुभन्दा पहिला 5 पदमा लेखिया छ नि अनि सियोनको विषयमा, योभन्दा पहिला 4 पदमा पढ्नु त, 4 पद मलाई चिन्नेहरूलाई म रहौ र बाबेलको विषयमा बताउनेछु, हे पलिस्ती देश र टायर सबै साथै एथियोपिया हो, हेर यो मान्छे यहाँ जन्मेको थियो। पलिस्ती टायर इथियोपिया स्वर्गमा हुँदैन है, पालिस्ती अथवा प्यालेस्टाइन टायर इथियोपिया यही पृथ्वीको राज्यहरू हो, कन्ट्रीहरू हो। अब हेर्नु है सियोन यहाँ जब अनि सियोन, सियोनको विषयमा भनेको छ नि, सियोनले के जनाउँछ तपाईँलाई अहिलेसम्म के बुझ्नु भएको छ सियोन भनेको के? ब्रदर जोएल पहिले यही कुरा बुझ्नुपर्छ कि सियोन भनेको के, बाइबलमा
कति सियोन भनेर आयो भने भविष्यवाणीको पुस्तकहरूमा जस्तै एसिया अर्मिया दानियल यस्ता यस्ता भविष्यवाणीको पुस्तकहरूमा सियोन भन्ने शब्द आयो भने के बुझ्नुपर्छ हामीले ब्रदर जोएल? जोएल छिटो, सियोन भन्यो भने के बुझ्नुपर्छ हामीले? ओके ब्रदर अमर, हजुर ठिक छ, सियोन भन्ने एउटा ठाउँ थियो, इङ्ग्लिसमा जायन भन्छ, तर प्रोफेसिकल बुकहरूमा जस्तै भजन सङ्ग्रहकोमा पनि धेरै प्रोफेसी छ। यो पाँच छ पद जुन अहिले हामीले हेर्न खोजिरहेको छौँ यो आफैमा प्रोफेसी हो के? प्रोफेसीमा चाहिँ सियोन भनियो भने चाहिँ लिटरल ल्याङ्ग्वेजमा तपाईँले भने जस्तो हो, ठिकै हो, सियोन भनेको कुनै एउटा ठाउँ हो, तर प्रोफेसीमा चाहिँ सियोन भन्ने शब्द चलायो भने त्यसले के कुरालाई जनाउँछ? बरर अमर, ओके सिस्टर रोमी, किङडम अफ गड ल, परमेश्वरको राज्य, परमेश्वरको राज्यको कुन भागलाई, दुईटा पाटो हुन्छ, एउटा अर्थली फेज एउटा हेभनली फेज, कुन फेजलाई जनाउँछ सियोन? हो हेभनली फेज, यो तपाईँहरूले चिपोट गर्नु है, भजन सङ्ग्रह 87:5 सियोन भनेको हेभनली फेज हो। यो कुरा कहाँ पाइन्छ भन्दाखेरि यसैया 2:3 पद पढ्नु त, यसैया 2:3, अनि धेरै जातिका मानिसहरू जानेछन् र भन्नेछन् आओ र हामी माथि परमप्रभुको पर्वतमा याकुबका परमेश्वरको भवनमा जाऊँ, अनि उहाँले हामीलाई आफ्ना मार्गहरूको शिक्षा दिनुहुनेछ र हामी उहाँका बाटाहरूमा हिँड्नेछौँ, किनकि सियोनबाट व्यवस्था र यरुसलेमबाट परमप्रभुको वचन निस्कनेछ। दुईटा ठाउँ आछ यहाँ, सियोनबाट चाहिँ के निस्किन्छ व्यवस्था, यरुसलेमबाट चाहिँ के निस्किन्छ परमेश्वरको वचन हो। यो भर्स तपाईँले यही कोट गर्ने, यो एकदम चाहिन्छ है अबदेखिको स्टडीहरूमा, तपाईँले बुझ्नुपर्छ सियोनले हेभनली फेजलाई जनाउँछ, परमेश्वरको राज्य हेभनली र अर्थली फेज दुइटै भइसकेपछि सियोनबाट चाहिँ अथवा चाहिँ अहिलेको चाहिँ पावर अफ इयर अहिले शैतानको हातमा छ, त्यो बेलामा चाहिँ 1,44,000 विथ हेड उहाँहरूले चाहिँ भनौँ न चर्च र के अरे मण्डली यसुक्रिस्टसँगै दुला र दुलै 1,44,001 उहाँहरूले चाहिँ स्पिरिचुअल फेजलाई कन्ट्रोल गर्नुहुने, त्यहाँबाट चाहिँ व्यवस्था निस्किन्छ कि अर्थले भनौँ न अहिलेको चाहिँ प्रधानमन्त्रीहरूले चाहे जस्तो हुँदैन, त्यो बेलामा माथिबाट जे व्यवस्था आउँछ अर्थमा त्यही अनुसारले अर्थको रिप्रेजेन्टेटिभहरू यरुसलेमबाट परमेश्वरको वचन निस्किन्छ, अथवा त्यो बेलामा एन्सियन्ट वर्थिजहरू संसारका चाहिँ हकवाला चाहिँ शासकहरू हुनेछन्, बुझ्नुभयो? सियोनले चाहिँ हेभेनली फेजलाई जनाउँछ, यरुसलेमले अर्थली फेजलाई जनाउँछ, अर्थली फेजमा एन्सियन्ट वर्थिजहरू निस्कने छन् त्यो बेलामा, अब्राहम इजाक याकुब दानियल नोआ मोसा सबै आउने छन्, बुझ्नुभयो? सियोन भनेको चाहिँ के रहेछ हेभेनली फेज है, यरुसलेम भनेको के रहेछ, फेरि यरुसलेम लेख्दै गर्दा बाइबलमा जतासुकै अर्थली फेज भन्ने होइन, प्रोफेसीको कन्टेक्स्टमा मैले भन्दैछु। अब यति बुझिसकेपछि हेर्नु है, यहाँ चार पदमा त भन्यो पलिस्ती टायर इथोपिया संसारको कन्ट्रीहरू संसारको राष्ट्रहरूमा एक किसिमको जडना जनगणना हुन्छ, यो जनगणना को बारेमा अब तलब भन्नु खोजेको कुरा के एकछिनमा जोड्छु, पाँच पदको तपाईँले सुरुको पार्ट त बुझ्नुभयो, सियोन भनेको चाहिँ हेभनली फेज हो, सियोन अथवा हेभनली फेजको चाहिँ भागीदारहरूको विषयमा चाहिँ के भनिन्छ भन्दाखेरि यो मानिस र त्यो मानिस यसैमा जन्मेको थियो अथवा पृथ्वीमै जन्मेको थियो पृथ्वीमै बाँचेको थियो भनेर भनिन्छ अरे, अनि परमप्रधान आफैले यसलाई स्थापित गर्नुहुनेछ। छ पदमा चाहिँ पढ्नु त, अब छ पद अब तपाईँ आफै विचार गर्नु ल, गोपालले भने जस्तो जाति जातिका मानिसहरूको नाम लेख्नु हुँदा ल, त्यो बेलामा
वर्ल्ड वाइड एउटा सेन्सस भयो अरे, लमा न सेन्सस भयो, परम प्रभुले नै त्यहाँ खटाउनु भयो, गन्नुहुनेछ। पाँच पदमा सियोन भनेको छ हेभेन्ली फेज, सियोनको काउन्टिङमा हेभेन्ली फेजमा जो यस पृथ्वीमै हुँदैनन् त्यो बेलामा, तिनीहरूको नाम के अर्थली रोलहरूमा कसरी लेखिन्छ त गोपाल भन्नु अब कसरी लेखिन्छ? जबकि अहिले हामी हेरौँ न हाम्रो जनगणनामा हामी यही पृथ्वीमा भएका मान्छेहरू तितरभित्र भएको छन्, एक्चुअल काउन्टै आएको छैन। हाम्रो नेपालको सेन्ससमा हेरौँ त दोस्रो चोटि सेन्सस गर्नु पऱ्यो होइन, नमिलेर कति लाख त मान्छे छुट्यो त्यहाँ होइन। अब विचार गर्नु पृथ्वीको सेन्ससमा, जबकि पृथ्वीकै मान्छेहरूलाई समेट्न सकिँदैन, पाँच पदको सियोनमा भएका, सियोनको विषयमा भएका मान्छेहरूलाई कसरी अर्थली रोलमा लेखिन्छ होला के गोपाल? ल अब समय धेरै खेर नफालौँ, यसको अर्थ चाहिँ के हो भन्दाखेरि यो सात छ छ पदमा लेखाएको छ नि, जाति जातिका मानिसहरूको नाम लेख्नु हुँदा परमप्रभुले नाम हाम्रो जस्तो सेन्सेसमा पुरै चाहिँ क्वेसनहरूमा लेख्नुहुन्न के, भेरी सिम्पल। उहाँको काउन्टिङ कस्तो भन्दाखेरि हिज मेमोरी, उहाँको पनि एउटा किताब छ, त्यो किताब बाइबलमा धेरै ठाउँमा प्रयोग भएको छ, जीवनको पुस्तक, तपाईँले याद गर्नुभयो जीवनको पुस्तकको बारेमा हामीले कता कता पढेको थियौँ, जस्तै मलाकी तिनको सोह्र पढ्ने त, मलाकी तिनको सोह्र, मलाकी तिनको सोह्र, मलाकी परमेश्वरको डर मान्नेहरूले एक अर्कासँग कुरा गरे अनि परमप्रभुले ध्यान दिएर सुन्नुभयो, अनि परमप्रभुको डर मान्नेहरू र उहाँको नामको वास्ता गर्नेहरूका निम्ति उहाँको सामु एउटा सम्झनाको पुस्तक लेखियो। कस्तो पुस्तक? उहाँलाई मानव जातिको जतिसुकै करोड बिलियन होस् के, यहाँका मान्छेहरूको लेखाजोखा लेख्नु उहाँहरूलाई कुनै ठुलो कुरो होइन के, उहाँहरूलाई क्वेसनर बनाउनु पर्दैन, उहाँले बस आफ्नो मेमोरीमा सम्झना गर्न सक्नुहुन्छ, जसले ब्रह्माण्ड र ब्रह्माण्ड सृष्टि गर्नु हो, उहाँको सम्झना नै काफी छ। तर यहाँ बाइबलमा फिगरेटिभली त्यसलाई के भनिएको छ, जीवनको पुस्तक भनिएको छ हो, त्यो भन्न खोजेको खासमा। जीवनको पुस्तकमा चाहिँ अहिले सुरुमै हामी मण्डलीको नाम चाहिँ लेखिन्छ, त्यस कारणले त हिब्रु 12:22-23 भन्नु त, हिब्रु 12:22-23 तर तिनीहरू त सियोन पर्वतमा जिउँदो दूतहरूको असंख्य जमातमा, 23 पद सभामा जेठा छोराहरूको मण्डलीमा स्वर्गमा लेखिएका छन्। हो सियोन, अगाडि नै सियोन छ, सियोन स्वर्गीय यरुशलेम, माथिको कुराहरू छैन, त्यही नाम लेखिएको छ नि त हो। यसले चाहिँ यो सियोन जस्तै मण्डलीको चाहिँ नाम अथवा स्पिरिचुअल फेजको नाम चाहिँ एउटा किताबमा लेखिन्छ, त्यो चाहिँ त्यो पनि जीवनको पुस्तकै हो, अथवा त्यसलाई अझै थोमाको जीवनको पुस्तक भनिन्छ प्रकाशमा होइन। त्यो चाहिँ कहाँ छ भन्दाखेरि प्रकाश एक्काइसको 27 पद पढ्नु त, कसको पुस्तकमा? थुमाको जीवनको पुस्तकमा एउटा किताब चाहिँ त्यो हो, थुमाको जीवनको पुस्तकमा, त्यो फिगरेटिभ ल्याङ्ग्वेज आफैमा होइन, एउटा चाहिँ मेमोरी थियो परमेश्वरको नजरमा है, एउटा मेमोरी थियो, हाम्रो नाम क्या लेखिन्छ संसारको गन्ती हुँदाखेरि नि, जस्तै भनसङ्ग्रह 87:6 जाति जातिका मानिसहरूको नाम लेख्नु हुँदा भनेको छ नि, त्यो पनि छुट्टै एउटा जीवनको पुस्तक छ के, टु डिफरेन्ट, बाइबलमा दुईवटा जीवनको पुस्तक छ है। तपाईँहरूले यो कुरा पहिलोचोटि सुन्दै हुनुहुन्छ होला, तपाईँहरूले याद गर्नु, हाम्रो अहिले सुसमाचारी युगमा जो न्यारो वे जर्नीमा हिँड्दैछौँ, हामीहरूको नाम चाहिँ यी प्रकाश 21 को भने जस्तो थुमाको जीवनको पुस्तकमा लेखिने हो है,
संसारको लागि पनि एउटा जीवनको पुस्तक छ के, त्यो कुरा कहाँ छ भन्दाखेरि प्रकाश 20:12 पढ्नु त। अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वरको सामु उभिरहेका देखे, अनि पुस्तकहरू खोलिए, अनि अर्को एउटा पुस्तक खोलियो जो चाहिँ जीवनको पुस्तक हो। अब यसको कन्टेक्स्ट हेर्नु भयो भने नि त्यसपछि तल चाहिँ मृत्युले नरकले सबैले मृतकहरूलाई दिए भनेको छ भन्नु गर्छ, त्यो बेलामा अर्थली रेजरेक्सन हुन्छ क्या, त्यो चाहिँ इन जेनरल जीवनको मात्रै पुस्तक हो, थुमाको जीवनको होइन। बुझ्नु भएको छ? यहाँ तपाईँले हेर्नु है, प्रकाश 20:12 जीवनको पुस्तक मात्रै भनेको छ, प्रकाश 20:27 हेर्नुभयो भने थुमाको जीवनको पुस्तक भनेको छ, हो टु डिफरेन्ट बुक्स अफ लाइफ के। बुझ्नुहुँदैछ? भिन्न भिन्नै युगमा, जस्तै अहिले सुसमाचारी युगमा चाहिँ थुमाको जीवनको पुस्तकमा हाम्रो नाम, अघि हिब्रूको पुस्तक जसरी पढ्नुभयो गोपालले, स्वर्गीय सियोन स्वर्गीय यरुसलेममा त्यहाँ लेखिने हो, फिगरेटिभली उहाँको सम्झनाको पुस्तकमा लेखिने हो थुमाको जीवनको पुस्तकमा। अनि भजन सङ्ग्रह 87:6 जाति जातिका मानिसहरूको चाहिँ नाम लेखिने भन्नेले के जनाउँछ भन्दाखेरि, प्रकाश 20 अघि पढिएको चाहिँ जीवनको पुस्तक खोलिने अनि त्यसमा नाम लेखिने कुरालाई जनाउँछ। यस अर्थमा भजन सङ्ग्रहको 87:5-6 चाहिँ के भन्न खोजेको भन्दाखेरि, जब त्यो अर्थली रेजरेक्सन सुरु हुन्छ त्यो बेलामा चाहिँ त्यति बेलाका मानिसहरूले हामीलाई ठ्याक्कै नेचुरल अहिले देख्दैनन् कि, परमेश्वरले त्यो जीवनको पुस्तक खोल्नु भएर अब त्यहाँ संसारका मान्छेहरूको को चाहिँ एभरलास्टिङ लाइफमा योग्य छन् भनेर अब नाम दर्ता गराउँदै गर्दाखेरि, त्यो सम्झनाको पुस्तकमा लेख्दै गर्दाखेरि चाहिँ हेभनली सियोन हेभनली किङडमको सम्झना आउँछ भन्न खोजेको थियो। बुझ्नुभयो? यस कारणले गर्दा हेर्नु है, यस कारणले गर्दा अहिले जब हामी मानव शरीरमा बाँच्दा बाँच्दै पनि असल काम गर्दा गर्दै पनि उहाँको चाहिँ चिन्हहरूमा हिँड्दै हिँड्दै पनि हाई स्ट्यान्डर्ड अफ लिभिङमा बाँच्दा बाँच्दै पनि अहिले चाहिँ हामीलाई पत्रुसले लेखे जस्तो अन्य जातिहरूले कुकर्मी भन्छन् तर त्यो देखेर हामी हतासिन होइन, त्यो कुराहरूले हामीलाई हतास बनाउने होइन, तर हामी पछिका कुराहरू सम्झेर अहिले असल चालचलन गर्दाखेरि चाहिँ त्यो बेलामा न्यायको दिनमा अर्थली रेजरेक्सन हुने बेलामा हाम्रो चाहिँ चालचलनले तिमीहरूले जसले कुकर्मी भनेको थियो हामीलाई तिमीहरूले चाहिँ परमेश्वरको महिमा गर्नेछन् के। बुझ्नुभयो? बुझ्नुहुँदैछ? यति कुरा बुझिसकेपछि अब त्यसपछि हामीले लगत्तै के हेऱ्यौँ भन्दाखेरि, अब हामी यति उच्च ओहदामा परमेश्वरले हामीलाई राख्नु भएको छ भन्ने कुरा बुझिसकेपछि हामीले न्यायको सिद्धान्तलाई हेरौँ, प्रिन्सिपल अफ जस्टिस अथवा प्रिन्सिपल अफ राइटियसनेस अथवा प्रिन्सिपल अफ डिभाइन ल पनि भनिन्छ, अनि त्यो कुराहरू हेऱ्यौँ, अनि त्यसपछि बल्ल अनि हामी चाहिँ एकअर्कालाई प्रेम गर्नु बाहेक अरू कुनै पनि कुरामा भन्ने कुराहरू हेरेको थियौँ। यो पद पढिदिनु त, ओ नो मेन नथिङ भजन के अरे रोमी 13:8 ल अब यो पदले यति भनिसकेपछि नि, एक अर्कालाई प्रेम गर्नु बाहेक अरू कुनै पनि कुरामा कसैको ऋणी नहो। अब पास्टर रसेलले लेख्नुभएको व्याख्या पढ्नुभन्दा पहिला के तपाईँहरूले चाहिँ अब हामीले के बुझेको छौँ गर जो यो भर्सले के भन्न खोजेको छ, यसले के कुरालाई समेट्छ, कसै कुनै पनि कुरामा कसैको ऋणी नहो, यसले के कुरालाई के कुरालाई समेट्छ होला जोएल? ऋणी नहो, ल ऋणी नहो, एकअर्कालाई प्रेम गर्नुभएको ठिक छ, हामी
लाई परमेश्वर हामीमा चाहनु भएको नै प्रेम हो। हरेक पत्रहरूमा तपाईँले हेर्नुभयो भने प्रेमले अगाडि आउँछ, पवित्र आत्माको फल प्रेम शान्ति आनन्द प्रेम नै अगाडि आएको छ। उहाँले हामीमा चाहनु भएको हाइएस्ट क्यारेक्टर नै त्यो हो क्या प्रेम, किनकि उहाँमा उच्चकोटिको प्रेम छ, परमेश्वर आफै प्रेम हुनुहुन्छ। यो उनीहरूले लेखे त गरिज ल, त्यो नै उहाँले हामीमा चाहनु भएको ठिक छ। एक अर्कालाई प्रेम गर्नुभएको अरू कुनै पनि कुरामा चाहिँ यो ठिक छ, अरू कुनै पनि कुरामा कसैको ऋणी नहो, यसले के कुरालाई ऊ गर्छ त मैले हाइलाइट पनि गरेको छु है, अरू कुनै पनि कुरामा कसैको ऋणी नहो ल, यसले के कुरालाई जनाउँछ होला जोएल? जोएल कसैको कुनै पनि कुरामा ऋणी नहो, यसले के कुरालाई जनाउँछ, के कुरालाई समेट्न सक्छ यसले? ठिक छ, कुनै एउटा भनौँ न इक्जाम्पल, अब जस्तै यसले ऋणलाई भनौँ न फाइनेन्सियल लोन नै जनाउन सक्छ एउटा कुरा, अरू कुनै पोइन्टमा अरू कसैको कुनै पनि कुरामा अरू कसैको ऋण हो, अरू के कुरा जनाउँछ होला, के कुरा समेट्न सक्छ के? ठिक छ, लेनदेन पर्सनल व्यक्ति विशेषले लेनदेन गर्ने भनौँ न एउटा चाहिँ आर्थिक कुराहरूको लेनदेन, अरू अरू के हुनसक्छ ब्रदर अमर? उपकारको पनि ओके, उपकार भलाइको पनि हामी ऋणी हुनु हुँदैन। हामीले पनि भन्नुको अर्थ अरूले हामीलाई उपकार गरेका छ भने हामी छँदा छँदै बाँच्दा बाँच्दै संसारमा रहँदा रहँदै पृथ्वीमा रहँदा रहँदै हामीले त्यो उपकारको ऋण हामीले तिर्नुपर्छ, हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ होइन ब्रदर अमर? त्यही भएर नखुन्नु भयो नि त। ठिक छ, यो पनि एउटा नयाँ कुरा आयो। र सिस्टर रोमी हो ठिक हो। यता सिस्टर मुना अरू के कुरा समेट होला थप, उहाँहरूले भन्नुभयो भाइ अरू थप त थाहा भएन, तपाईँले भनौँ न अहिले अहिले हाम्रो हाम्रो अहिले जीवन जियाइहरूमा के साधारणतया हामी मान्छेहरूमा के कुरामा के कुरामा ऋणी हुन सक्छौँ कि, जस्तै ब्रदर अमरले राम्रो कुरा ल्याउनु भएको छ उपकारको भलाइको होइन, अब चाहिँ पैसाकै कुरा हुनसक्छ अथवा सरसामानको कुरा हुनसक्छ, अरू त्यति नै याद आइरहेको छ मलाई। ओके त ब्रदर गोपाल यही नै हो, त्यही कारण नै पास्टर रसेलले चाहिँ पेज नम्बर 560 भएको तपाईँहरूले लास्ट प्याराग्राफ हेर्नुभयो भने लिभ विद इन हिज मिन्स भन्ने कुराहरू आएको छ होइन। ल ठिक छ, अब उहाँले के लेख्नु भएको छ त अब पढौँ है त एकचोटि, ल पढ्नु त गोपाल एक अर्कालाई यहाँबाट सरसर्ति बिस्तारै तपाईँले ध्यान दिएर सुन्नु होला है त। ऋणी हुन्छौँ भने हामीले
हरेक उचित र आदरयोग्य तरिकामा त्यो ऋण रद्द गर्नु गर्न खोज्नु पर्दछ। हाम्रो ऋणहरू तिर्न बस एउटा एउटा सेन्टेन्स मात्रै पढ्ने है। यो वाक्यले के भन्यो भन्दाखेरि, यो एकअर्कालाई प्रेम गर्नु बाहेक अरू कुनै पनि कुरामा, कुनै पनि अरू कुनै पनि है, त्यो मैले अघि सोध्न खोजेको कुरा केही हो कि अरू कुनै पनि के, यसले बाँकी कुरा सबै प्रेम बाहेक अरू सबै कुरा समेट हो कि। यही क्लियर छ त डेफिनेसन है। प्रेम गर्नु बाहेक भन्नुको अर्थ प्रेम बाहेक अरू सबै कुराहरूमा, कुनै पनि कुरामा चाहिँ हामी ऋणी हुनु हुँदैन कि, अरू बाँकी सबै समेट हो कि यसले। अनि यहाँ सुरुको वाक्यमा चाहिँ उहाँले सुरुमा के भन्नुभएको छ भन्दाखेरि, त्यस्ता बाँकी कुराहरूमा यदि हामी अन्जानमै अथवा यो परमेश्वरले येशु ख्रीष्टले हामीलाई छोड्नुभएको यो आज्ञा विपरीत अन्जानमै हामी अरू प्रेम बाहेक अरू कुनै कुरामा ऋणी भएका छौँ हुन्छौँ भने चाहिँ हामीले हरेक उचित र आदरको तरिकामा त्यो ऋण रद्द गर्न खोज्नुपर्छ अथवा त्यो ऋण भुक्तान गर्न खोज्नु पर्दछ भनेर भने हो यो वाक्यले, यो वाक्यले है। त्यसपछि यदि तथापि ऋणहरू व्यावसायिक रूपमा खर्च गरिएको भएमा ऋणदाताहरूलाई त्यस्तो लेनदेनको समयमा उनीहरूले धेर थोर जोखिम मोलिरहेका थिए भने र नाफा कमाउने दृष्टिकोण थाहा गरेर यस्तो जोखिम मोलिरहेका थिए भने र यदि वैधतापूर्वक व्यापार असफल भएको कारण परिणाममा ऋणहरू सिर्जना भएकोमा र कानुनी क्षेत्राधिकारबाट उम्केको भए र विशेष गरी यदि ती ऋणहरू हाम्रो प्रकृति परिवर्तन हुनु अघि नयाँ सृष्टि बन्नु अघि लेनदेन गरिएको थियो भने नयाँ सृष्टिले अदालतमा नवीकरण नगरेसम्म वा कुनै व्यक्तिगत प्रतिज्ञा नगरिएसम्म त्यस्तो ऋण वा लेनदेन 5 वर्षपछि शून्य र अमान्य हुने कानुनी व्यवस्था वा त्यस्तै किसिमको कर्जादाताहरूकै हरूको टाटपल्टिदाको प्रावधानहरूको रूपमा जानिएको बन्दोबस्तहरूको फाइदा उठाउन कुनै गलत हुने छैन। यो अलि लामो भए पनि यो वाक्य एकदमै इम्पोर्टेन्ट छ है हाम्रो लागि। अब यो वाक्यलाई हामीले टुक्रा टुक्रा गरेर पढ्नुभन्दा पहिला समग्रमा यो वाक्यले के भन्न खोजेको भन्ने एउटा मोटामोटी जिस्ट अथवा हिन्ट के भन्न खोजेको होला ब्रदर गो के अरे जोएल? यति वाक्यले जिस्टमा के भन्न खोजेको होला? यदि ऋणदाताले चाहिँ अब व्यवसायको रूपमा फाइदा कमाउने अथवा नाफा हजुर हजुर सुन्दैछु अनि अरू के छ जोएल भन्नु त भनिहाल्नु ठिकै भन्नुभएको छ। अरू नाफा कमाउने उद्देश्यले त्यो व्यवसायमा चाहिँ उसले त्यो ऋण लिँदाखेरि पहिले चाहिँ कानुनी रूपमा त्यो चुक्ता गर्ने क्रममा चाहिँ अब त्यो कति वर्ष अनुसारले के भन्छ अब भुक्तानी गर्यो भने चाहिँ अब ब्याङ्करप्ट हजुर अब यो ब्याङ्करप्सी जहाँसम्म लाग्छ गोपाल र मुनालाई अलिक राम्रोसँग थाहा होला, मलाई ठ्याक्कै नेपाली त्यस्तो थाहा नभएर
मैले कर्जदाताहरूको ट्याप पल्टिदाको प्रावधानहरू भनेको छु। ब्याङ्क करप्सीलाई के भन्छ गोपाल? ब्याङ्क करप्सीलाई नेपालीमा? ल ठिक छ, ओके। ल जोएलले चाहिँ अलिअलि कुरा भन्नुभएको छ। अमर ब्रदर, यो यति हामीले अहिले पढ्यौँ नि, यदि तथापि बड वाक्यहरू तल पढ्यौँ नि, एउटै सेन्टेन्स लामो छ, त्यही पनि यति यो वाक्यबाट तपाईँहरूले के बुझ्नुभयो? ठिक छ, यता ओके, यता सिस्टर रोमी, तर व्यापारिक उद्देश्यले दिएको चाहिँ यदि हामीले चाहिँ सरकारी तवरले सबै मान्यता हुने गरी दिएको छ भने चाहिँ अनि बिजनेस राम्रो भएन अनि त्यो चाहिँ अब तिर्न नसक्ने अवस्था भयो भने टोटल 5 इयर्समा चाहिँ कुनै नतिर्यो भने पनि कुनै गल्ती हुँदैन भन्ने कुरा बुझेँ मैले चाहिँ। त्यही नै हो अनि यो नयाँ सृष्टि भए बनिनु अघि भन्ने कुराहरूलाई चाहिँ अलिक राम्रोसँग ठ्याक्कै चाहिँ मैले अलिक राम्रोसँग नबुझे जस्तो लाग्यो दाइ। तर अब त्यही लेनदेनको कुरामा चाहिँ अब ब्याङ्क अथवा सङ्घ संस्थाहरूसँग लिएको दिन चाहिँ राम्रोसँग दिन सक्ने अवस्था भएन भने 5 इयर्समा चाहिँ सुत त्यो शून्य हुने भन्ने कुरा चाहिँ बुझेँ। ओके ठिक छ, सिस्टर रोमीले पनि धेरै बुझ्नु भएको छ, ठिक छ। यता सिस्टर मुना, त्यही हामीले अब कुनै नाफा कमाउनको लागि अब बिजनेस गर्नलाई ऋण लिएका छौँ भने तर त्यसमा चाहिँ अब बेफाइदा भयो, त्यसमा लस आइसके पश्चात चाहिँ हामीले अब त्यो ऋण तिर्न सकेनौँ भने 5 वर्षसम्म पनि त्यो फचे हुने त्यस्तो प्रावधानहरू छ नि त। अनि त्यस्तै नयाँ सृष्टि हामी बनिसके पश्चात बन्नुभन्दा अगाडि त्यो अब त्यस्तै हामीले त्यो बिजनेस गर्दाखेरि त्यस्तै हामी अवस्थामा परेका छौँ भने नि यो कानुनी प्रावधानहरूको चाहिँ प्रयोग गर्नलाई चाहिँ त्यो कानुनी व्यवस्थाबाट हामीले बेनिफिट लिन चाहिँ उचित छ भन्न खोजेको त्यस्तै। ठिक छ, ब्रदर गोपाल, त्यही फाइदा उठाउनको लागि गरेको छ तर ब्याङ्करप्ट भयो भने नयाँ सृष्टि अब भइसकेपछि चाहिँ केही कुरामा ऋण लिनु नै हुँदैन भनेर अब भनिसकेको छ। तर त्यो भन्दा अगाडि केही भएको छ भने लिएको छ भने चाहिँ अब व्यवस्था अनुसार चाहिँ अब तिर्न सकेन भने 5 वर्षपछि जुन फच्या हुने नियम हुन्छ नि त त्यो नियमको चाहिँ फाइदा उठाउन चाहिँ मिल्छ भनेर। ठिक छ, तपाईँले सबैले ठिकै भन्नुभयो। यो 5 इयर्स भन्ने छ नि, यो चाहिँ पेज नम्बर 566 इङ्ग्लिस बुकको 566 को फर्स्ट प्याराग्राफको अन्तिममा छ है। मैले चाहिँ यो विशेष गरी हामी अहिले 564 मै छौँ सेकेन्ड प्याराग्राफमा, तपाईँहरूले सुरुमै अरू कुनै पनि कुरामा ऋणै नहो, ऋण पैसाकै कुरा आयो, त्यो कारणले गर्दा अलिकति मैले जोड्न खोजेको मात्रै हो। अब यो 5 इयर्स भन्ने छ नि, यो 5 इयर्सले के जनाउँछ भन्दाखेरि, त्यो बेलामा पास्टर रसेल अब युएसमा जन्मिनु भएको हो, पास्टर रसेलको समयमा त्यहाँ एउटा त्यस्तो कुनै नियम थियो कि युएसमा 5 इयर्समा त्यो ऋण चाहिँ फच्चे हुने एउटा नियम थियो, त्यो भन्न खोजेको। फेरि अब यो सबै ठाउँमा हाम्रो नेपालमा पनि 5 वर्षपछि यो चाहिँ फच्चे हुन्छ भनेर त्यो नियममा पर्खिने भन्न खोजेको, एउटा इक्जाम्पल मात्रै हो। यसले के भन्न खोजेको भन्दाखेरि, हामी टुक्रा टुक्रा गरेर हेरौँ है त, जस्तै यदि तथापि ऋणहरू व्यावसायिक रूपमा खर्च गरेको भएमा ऋणहरूलाई त्यस्तो लेनदेनको समयमा उनीहरूले धेरथोर जोखिम मलिरहेका भए र नाफा कमाउने दृष्टिकोण थाहा गरेर यस्तो जोखिम मलिरहेका थिए भने अभियसली एउटा लेमेनले पनि बुझ्छ क्या कुरा। जस्तै मानौ न, कसैले ऋण लिन्छ भने ब्याङ्कले होस्
अथवा चाहिँ हाम्रो चाहिँ ढुकुटीमा होस्, एउटा कुनै मान्छे अर्को कुनै मान्छेलाई ऋण दिँदाखेरि त त्यो ऋण दिने मान्छेले त केही न केही त जोखिम मोलिरह हुन्छ नि, होइन र? मोलिरह हुन्छ नि त, उसलाई केही न केही त जोखिम छ क्या। अब यदि यस्तो जोखिम मोलेर एउटा कुनै मान्छे व्यक्ति संस्थाले अर्कोलाई ऋण दियो कन्डिसन, त्यो ऋण चाहिँ अब ऋण लिने मान्छेले चाहिँ व्यावसायिक रूपमा खर्च गर्यो, व्यवसाय भन्नुसाथ नाफा कमाउने हो सिधै, व्यवसाय कसैले घाटा खाने व्यवसाय गर्छ र गर्दैन नि त? नाफा कमाउने दृष्टिकोणबाट यसरी लेनदेन भएको छ भने है यो चाहिँ कन्डिसनहरू भयो के, यो चाहिँ कन्डिसनहरू भयो। अब हेर्नु है, त्यस्तो भने त्यसरी मोलिरहेका थिए, त्यसरी लेनदेन भएको थियो भने यदि वैधतापूर्वक व्यापार असफल भएको कारण परिणाममा ऋणहरू सिर्जना भएकोमा फेरि अर्को कन्डिसन यसले के भन्यो भन्दाखेरि, अब गर्दा गर्दै वैधतापूर्वक चलाएको हो, चलाउँदा चलाउँदाखेरि पनि यदि व्यापार असफल भएको हुन्छ भने चाहिँ, व्यापार असफल भयो भने अनि त्यसपछि कानुनी क्षेत्राधिकारबाट उम्किएको भए भन्नुको अर्थ चाहिँ कानुनी क्षेत्राधिकार भन्नाले अब दोकान पनि दर्ता गरिएको छ, बारम्बार चाहिँ भनौँ न भ्याट प्यान सबै कुरा दिएको छ, कानुनी क्षेत्राधिकारबाट ऊ ऋणी छैन, मुक्त भएको छ भने विशेष गरी यदि ती ऋणहरू हाम्रो प्रकृति परिवर्तन हुनु अघि हो, यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ, हाम्रो प्रकृति परिवर्तन हुनु अघि नयाँ सृष्टि बन्नु अघि लेनदेन गरिएको थियो भने यो चाहिँ एकदम इम्पोर्टेन्ट कन्डिसन हो। यसले के भन्छ भन्दाखेरि, यसलाई सरल भाषामा भन्ने हो भने यदि हाम्रो इमर्सन भन्दा अगाडि नै लेनदेन लिएको भयो के, बुझ्नु हुँदैछ, यदि हाम्रो इमर्सन हुनुभन्दा अगाडि लेनदेन भएको हो भने नयाँ सृष्टिले अदालतमा नवीकरण नगरेसम्म वा कुनै व्यक्तिगत प्रतिक्रिया नगरिएसम्म त्यस्तो ऋण वा लेनदेन 5, 6, 7 वर्षपछि शून्य र अमान्य हुने कानुनी व्यवस्था र त्यस्तो कसै कुनै किसिमको कर्जदातहरूको ब्याङ्करप्सीको रूपमा जानिएको बन्दोबस्तहरूको फाइदा उठाउन कुनै गलत हुने छैन। यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि, यदि नयाँ सृष्टिभन्दा अगाडि त्यस्तो लेनदेन भएको छ अनि त्यस्तो चाहिँ प्रावधानहरू पनि छ, जस्तै हाम्रो नेपाल सरकारको यहाँ चाहिँ कुनै त्यस्तो प्रावधान भयो, ब्याङ्करप्सीको प्रावधानहरू भयो, 5, 6 कति वर्षको छ त्यस्तो ब्याङ्करप्सीको प्रावधानहरू भयो, हाम्रो व्यवसाय पनि चाहिँ भनौँ न यहाँ माथि भनेको छ हाम्रो व्यापार पनि असफल भयो भने त्यस्तो ब्याङ्करप्सीको लहरूको फाइदा उठाउन चाहिँ हामीलाई त्यस्तो कुनै गलत हुने छैन भनेर भने हो कि यो वाक्यले, बुझ्नुभयो? नयाँ सृष्टि हुन अघि यो कुरा चाहिँ ख्याल गर्नु है तपाईँहरूले, नयाँ सृष्टि हुन अघि इमर्सन हुनुभन्दा अगाडि, इमर्सन भइसकेपछि कुराहरू बाँकी आउँछ त्यो हामी पछि पढ्छौँ। अब कसैको हेर्नु यहाँ कति पार्टिकुलर छ कुरा, अरू कुनै कुरामा पनि ऋणी नहुनु भन्ने कुरामा तपाईँले फाइनेन्सियलको कुराहरू उठाउनु भयो, फाइनेन्सियलको कुरामा पनि कति पार्टिकुलर छु हेर्नु, यहाँ इमर्सन हुनुभन्दा अगाडि यो लेनको लिएको ऋणको छुट्टै प्रावधान छ, छुट्टै इन्जङ्सन छ, छुट्टै सजेसन दिनुभएको छ ब्रदर पास्टर रसेलले, इमर्सन पछिको कुराहरू हामी पछि हेर्छौँ। भन्नुको अर्थ चाहिँ एकदम पार्टिकुलर छ के, कुनै पनि कुरामा ऋणी नहुनुले कति पार्टिकुलरली भन्न खोजेको रहेछ भन्ने कुरा मैले जोड्न खोजेको हो के, तपाईँले बुझ्नुभयो? कुनै पनि यहाँ भन्यो नि तपाईँले अरू कुनै पनि कुरामा ऋणी नहुने के, हामी सकेसम्म ऋणी नहुने, सकेसम्म फेरि तपाईँहरूले यो कुरा भन्दै गर्दा प्रेसराइज हुने चाहिँ होइन, अघि भनियो नि त जस्तै इमर्सन हुनुभन्दा अगाडि यदि ऋण लिएको छ भने त्यसलाई कसरी ऋण मुक्त गर्नुपर्छ भन्ने कुराहरू पछि यो पाठको अर्को अर्को पाठोहरूमा आउँछ नै, बुझ्नुभयो? फाइनेन्सियल कुराहरूमा अलिकति जेस्ट पाउनुभयो ल। अब कुनै पनि कुराहरूले फाइनेन्सियल कुराहरूलाई मात्रै जनाउँदैन, अरू के कुराहरू जनाउँछ त, के कुराहरू व्याख्या गर्छ? अब मेन पाठमा हो त, एक अर्कालाई यहाँबाट पढ्नु त, गोपाल एक अर्कालाई प्रेम गर्न बाहेक अरू कुनै पनि कुरामा ऋण नहो, यो प्रेरितद्वारा व्यक्त गरेको दिव्य नियम हो, रोमी 13:8। हामीले पढिसकेका छौँ, अर्को वाक्य हेर्ने, यदि सारा विश्वलाई यो नियमको बारेमा थाहा भएको र यसलाई नजिकबाट पालना गरिएको भए असल हुने थियो, र हामीलाई थाहा छ कि
उचित समयमा सहस्राब्दी युगमा यो नियम कडाइका साथ लागु गरिनेछ। हो, यहाँ एकदम इम्पोर्टेन्ट कुरा छ है। यो ल अफ लभ होइन, अनि अरू कुनै कुनामा पनि कुनै कुरामा पनि ऋणी नहुने कुरा नि, यो समग्र कुरा नि संसारले अहिलेदेखि नै पालना गरेको भएपछि एकदम राम्रो असल हुन्छ, तर पालना गर्दैन गर्दैन नि त। पावलले कसरी लेखेका छन्, अन्तको दिनहरूमा विचार गर, प्रेम सिलाएर जानेछ, मान्छेहरू आफैलाई मात्रै ख्याल गर्ने हुनेछन्, लोभी के इटिसी इटिसी लेखेको छैन पावलले? प्रेम नै सिलाएर जानेछ अन्तको दिनहरूमा, होइन र हो? अब हेर्नु है, अहिलेको अवस्था वर्तमान दुष्ट संसारको अवस्था यस्तो छ, यसले वर्तमान दुष्ट संसारले येशु ख्रीष्टले आफ्नो चेलाद्वारा भन्नुभएको यो डिभाइन ललाई मान्नै मान्दैन। मानेको भए चाहिँ राम्रो हुन्थ्यो, अहिले मान्दैन। तर हामीलाई थाहा छ कि उचित समयमा सहस्राब्दी युगमा यो नियम कडाइका साथ लागू गरिनेछ। 1000 प्योर मेडिटेरियल किङडममा नि यो नियम स्ट्रिक्टली लागू हुन्छ क्या त्यो बेलामा, बुझ्नुभयो? कसैले चाहिँ ब्याङ्कले चाहिँ अरू संसारको जनताहरूलाई चाहिँ बढी ब्याज लिएर 18-22% ब्याज लिएर खटाएर मिटर ब्याजी भएर त्यसरी चाहिँ अरूलाई ऋणमा राख्न पाउँदैन त्यो बेलामा, बुझ्नुभयो? त्यो बेलामा हामीले पढ्यौँ जस्तै अर्थको 4 पिलरहरू, फाइनेन्सियल, रिलिजियस, गभर्मेन्ट होइन, सोसल, त्यो सबै पिलरहरू भत्काइनेछ भन्नुको अर्थ त्यो सबै स्ट्रक्चर मेकानिजमै टुटफुट हुनेछ के, बुझ्नुभयो? सहस्राब्दी युगमा चाहिँ यो नियम, यो मात्रै होइन बाइबलका हरेक नियमहरू त्यो बेलामा प्रेम साथ होइन है कडाइका साथ लागु गरिनेछ। त्यो बेलामा चाहिँ कडाइका साथ लागु हुन्छ, त्यहाँ कसैले त्योबाट छुट पाउँदैन। परमेश्वरको राज्यमा कडाइका साथ लागु हुन्छन् यो नियमहरू। तर नयाँ सृष्टिको लागि भने अहिले नै यो नियम छ, र यद्यपि अरूले यसलाई चिन्न र यसलाई पछ्याउन असफल हुन सक्छन्, तर प्रभुका मानिसहरूले यो निर्देशनलाई पूर्ण रूपमा पालन गर्नुपर्दछ। हो, झन् इम्पोर्टेन्ट कुरा आयो, अघि त संसारको कुरा हो, अब झन् इम्पोर्टेन्ट के कुरा आयो भन्दा नयाँ सृष्टिले चाहिँ यो नियमलाई अहिले नै यो सुसंसार युगमा अहिले नै हामीले यो नियम चाहिँ कडाइका साथ पालन गर्नुपर्छ। अनि यो कुराहरू भनिसकेपछि मात्रै उनले थर्ड प्याराग्राफमा अनि मिन्सको कुराहरू गर्नुभएको छ कि, पहिला त ब्याकग्राउन्ड लेख्नु पऱ्यो नि त। अहिले ब्याकग्राउन्ड लेख्दै हुन्छ कि, यो नयाँ सृष्टिको लागि भने अहिले नै यो नियम, कुन चाहिँ नियम, रोमी 13:8, प्रेम बाहेक गर्नुबाहेक अरू कुनै पनि कुरामा ऋण न, यो नियम चाहिँ नयाँ सृष्टिको लागि चाहिँ अहिले ल हामी चाहिँ यो विशेषतः प्रेम, एकअर्कालाई प्रेम गर्नु बाहेक अरू पनि कुनै पनि कुरामा ऋणी नहो भन्ने पास्टर रसेलको व्याख्याको ब्याकग्राउन्डतिर थियौँ।
यो नियम संसारले अहिले पालना नगरे पनि मिलेनियल किङडममा हजार वर्षको राज्यमा कडाइका साथ लागू गरिनेछ, तर नयाँ सृष्टिको लागि भने अहिले नै यो नियम छ अनि हामीले यो निर्देशनलाई पूर्ण रूपमा पालना गर्नुपर्छ भन्नेसम्म हामीले पढेका थियौँ, हेरेका थियौँ, बुझ्यौँ, होइन? अब यसपछि के छ यहाँसम्म कि, यहाँबाट पढिदिनु त गोपाल, अब यहाँसम्म कि यहाँसम्म कि प्राकृतिक जन्मजातैका इजरायल सेवकहरूको घरलाई परमप्रभुको आज्ञा राखिदिनुभयो कि यदि उहाँप्रति वफादार हुनु छ भने तिनीहरू ऋण लिनेहरू होइन तर दिनेहरू हुनुपर्दछ। व्यवस्था 15:5। र यस सिद्धान्तले असल निर्णय गर्न सक्ने प्रत्येक व्यक्तिलाई बुद्धिको सबैभन्दा महत्त्वको रूपमा स्वत सिफारिस गर्दछ। अब यो वाक्यले के भन्न खोजे हो त बदा जोएल, यो वाक्यले के भन्न खोजेको छ? छोटो पनि छ वाक्य, छोटो पनि छ। पहिला व्यवस्था 15:6 के भनेको छ त पढौँ न। व्यवस्था 15:6 के भनेको छ पढ्नु त कसैले? व्यवस्था 15:6 व्यवस्था 15:6 किनकि परमप्रभु तिम्रा परमेश्वरले तिमीसित प्रतिज्ञा गर्नुभए अनुसार तिमीलाई आशिष दिनुहुन्छ अनि तिमीले धेरै जातिहरूलाई ऋण दिनेछौ तर तिमीहरूले ऋण दिने छैनौ, तर तिमीले धेरै जातिहरूमाथि शासन गर्नेछौ तर तिमीहरूले तिमीमाथि शासन गर्ने छैनन्। यो चाहिँ परमेश्वरले जन्मजातिका इजरायलीहरूलाई दिनुभएको, इन्डिरेक्टली हामी स्पिरिचुअल इजरायलहरूलाई दिनुभएको एक्सिडिङ ग्रेट एन्ड प्रिसियस प्रमिस हो कि? हो, एक्सिडिङ ग्रेट एन्ड प्रिसियस प्रमिस हो। अहिले हाम्रो अवस्थामा हामीसँग यो अवस्था नहुन सक्छ, तर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, यो प्रतिज्ञा गर्नुभएको छ कि तिमीहरू ऋण लिनेहरू होइनौ तर दिनेहरू हुनेछौ। परमेश्वरले नि यो प्रतिज्ञा गर्नुभएको छ, परमेश्वरले जन्मजातिकाहरूलाई यस्तो प्रतिज्ञा गर्नुभएको थियो। अब यो कन्टेक्स्टमा यो वाक्यले के भन्न खोजेको होला त ब्रदर जोय? यहाँसम्मबाट यहाँसम्म यो वाक्यले के भन्न खोजेको होला त? अब अब यो वाक्य वचन पढ्दै गर्दा तपाईँहरूको दिमागमा पनि थुप्रै त्यस्तो वचनहरू आउन सक्छ, परमेश्वरले कुनै ठाउँमा भन्नुभएको छ जाति जातिका मानिसहरू तिमीहरूका तिमीहरूको घुँडाहरूमा आउनेछन्, थै थै गरिनेछन्, होइन? जाति जातिका धन सम्पत्तिहरू तिमीहरूकोमा आउनेछ, यो लेखिया छ क्या बाइबलमा थुप्रै ठाउँमा छ। उहाँले त्यो एक्सिडिङ ग्रेट एन्ड प्रोसेस प्रिसियस प्रमिस दिनुभएको छ। अब यो व्यवस्था 15:6 को कन्टेक्स्टमा यो वाक्यले के भन्नु खोजेको होला त जोएल? दिनेहरू हुनुपर्छ, ठिक छ, ओके। यो वाक्यले भन्नु खोजेको त्यति नै हो। यता ब्रदर अमर, यो बाहेक अरू केही बुझ्नु भएको छ यो वाक्यबाट? ब्रदर अमर, ओके। यता यता सिस्टर रोमी, मैले अलि सुन्नु, अलि चर्को बोल्दिनँ है, बुद्धि प्रदान गर्ने कुरा, ठिक छ। यता सिस्टर मुना, जसरी जन्मजातिको इजरायलहरूलाई ऋण लिने होइन दिने हुनुपर्छ भनेर भनेको थियो, त्यस्तै गरेर नै न्यु क्रिएचरहरूलाई पनि हामी लिने भन्दा नि दिने हुनुपर्छ भनेर भनेको छ। अनि
सिद्धान्तलाई चाहिँ हामीले चाहिँ जीवनमा चाहिँ लागु गर्नको निम्ति चाहिँ हामीलाई चाहिने बुद्धिहरू चाहिँ लिनुपर्छ भन्नु खोजेको। अब अगाडिको कुरा त सबैले बुझ्नु भएको थियो, पछाडिको र यस सिद्धान्तले असल निर्णय गर्न सक्ने प्रत्येक व्यक्तिलाई, यो चाहिँ अलिकति तपाईँहरूले बुझ्नु भएको छैन गोपालले भनिदिनु, त यो पछाडिको भागले के भन्न खोजेको होला? यस सिद्धान्तले असल निर्णय गर्न सक्ने प्रत्येक व्यक्तिलाई बुद्धिको सबैभन्दा महत्त्व तत्त्वको रूपमा स्वत सिफारिस गर्दछ, के भन्नु खोजेको हो यो? यो त नयाँ सृष्टिकै ले नै यो गर्न सक्दछ, कस्तो भने असल निर्णय लिने भनेको त अब नयाँ सृष्टिले नै त्यो गर्न सक्दछ, नयाँ सृष्टिले नै यो कुरा पनि लागु गर्नु पर्दछ भन्ने जस्तो लागेर, जस्तै के भने यो ऋण लिने होइन तिनै इजरायललाई त भनेकै हो, अब फ्लेसली इजरायलहरू भयो, हामी स्पिरिचुअल इजरायलले पनि यो कुरा चाहिँ लागु गर्नु पर्दछ भन्नु खोजेको जस्तो लागेर, स्वत हामीलाई पनि हामीले नै गर्नै पर्छ। यसले भन्नु खोजेको कुरा के हो भन्दाखेरि, यस सिद्धान्त नि जस्तै प्रिन्सिपल अफ ल, प्रिन्सिपल अफ जस्टिस, योभन्दा अगाडिको माथिको पेराग्राफमा प्रिन्सिपल अफ जस्टिस थियो, अहिले हामीले प्रिन्सिपल अफ ल, लभ, प्रिन्सिपल अफ लभको बारेमा, यो प्रेमको सिद्धान्त हो के, प्रेमको सिद्धान्त पढ्दै गर्दा नि यो सिद्धान्तलाई जानेर निर्णय गर्न सक्ने, त्यो अनुसार नै निर्णय गर्न सक्ने प्रत्येक व्यक्तिलाई हामी नयाँ सृष्टिलाई हेर्नु है बुद्धिको सबैभन्दा महत्त्व तत्त्वको रूपमा स्वत सिफारिस गर्दछ भन्नुको अर्थ चाहिँ हामीमा कस्तो बुद्धि हुन्छ त, हामीमा सांसारिक बुद्धि हुन्छ, अब हामीमा सांसारिक किसिमको चाहिँ बुद्धि, तर्क, डिसिजन हुन्छ हामीमा? जोएल, हुन्छ हुँदैन नि त, कस्तो बुद्धि हुन्छ? याकुबले लेख्छन् कस्तो बुद्धि हुन्छ हेर्नु त, याकुब पत्रमा के लेख्छन्, याकुब 1:5 तर तिमीहरू मध्ये कसैलाई बुद्धिको खाँचो छ भने उसले परमेश्वरलाई मागोस्, जसले सबै मानिसहरूलाई मन खोलेर दिनुहुन्छ। हामीसँग त यो संसारको बुद्धिले हाम्रो दिमागमा रह्यो भने हामी न्यारो जोड्ने हिँड्न सक्दैन, हामीलाई माथिको बुद्धि चाहिन्छ, स्वर्गीय बुद्धि चाहिन्छ, त्यो बुद्धिको खाँचोको कुरा गरिरहेको छ याकुबले, त्यो बुद्धिको खाँचो छ भने त्यो बुद्धि माग्नुपर्छ, परमेश्वरले त्यो बुद्धि मन खोलेर दिनुहुन्छ, हपार्नुहुन्न हो। त्यो बुद्धि कस्तो हुन्छ त, पार्टिकुलरली याकुबले नै लेखेछन्, याकुब 3:13 टाइटल पढ्नु त त्यहाँ, याकुब 3:13 टाइटल, त्यहाँ डिफरेन्स छ नि होइन, स्वर्गीय बुद्धि र सांसारिक बुद्धि हो, 15 यो चाहिँ माथिबाट आउने बुद्धि होइन, संसारिक हो, सांसारिक, शारीरिक, सैतानिक हो, जहाँ डाँडा विरोध हुन्छ नि, गडबडी, हर प्रकारको दुष्टकाम, तर 17 आउँछ के, तर जुन बुद्धि माथिबाट आउँछ नि त्यो बुद्धि पहिले पवित्र हुन्छ, त्यसपछि मिलनसार, कोमल, मनाउँदा मानिहाल्ने, दया र असल असल फलले भरिएको, पक्षपातरहित, कपटरहित, मेलमिलाप गराउने, धार्मिकताको फल हो, दया, प्रेम, यस्तो बुद्धि हामीले, अब हामीमा छैन खाँचो छ भने हामीले माग्छौँ, अब हामीले पाउन सुरु गरिसकेपछि नि यस्तो स्वर्गीय बुद्धि भएको हामी नयाँ सृष्टिलाई यो रोमी 13:8 भनेको कुरा नि, यो बुद्धिले नै हाम्रो विजडमले स्वत मान्छ के, कसैले भन्नु पर्दैन, अरू कसै अन्य जातिहरूले हामीलाई सिकाउनु पर्दैन, अथवा यसको बारेमा व्याख्या गर्नु पर्दैन, यसको बारेमा हामीलाई
सिकाउनु पर्दैन भने अब यो चाहिँ बुझ्नुभयो, हाम्रो भएको हेभनली विजडमले त्यो बुद्धिले नै हामीलाई यो रोमी तेह्रको आठ र अन्य पदहरू पनि, तर पर्टिकुलरली रोमी तेह्रको आठ अहिले हाम्रो कन्टेक्स्ट, यसलाई हामीले त्यो विजडमले नै स्वत सिफारिस गर्छ अथवा स्वत हामीलाई सम्झाउँछ के, बुझ्नुभयो? अब त्यसपछि ज्ञान, ज्ञान पढ्नु त, ज्ञान जेलाई संसारमा लागू गर्न सम्भव भए राम्रो हुन्थ्यो। ज्ञान जेलाई संसारले मान्यता दिन्छ तर जुन प्रभुका मानिसहरू वा संसारका तुलनात्मक रूपमा थोरै मानिसहरूले मात्र यसलाई जीवनको अपरिवर्तनीय नियमको रूपमा अनुसरण गर्न कडा प्रयास गर्दछ। यो ज्ञानलाई संसारले लागू गर्न सम्भव भए राम्रो, एकदम राम्रो हुने थियो, त्यो माथि पनि हामीले पढिसकेका छौँ, हेरिसकेका छौँ, होइन? ज्ञान जसलाई संसारले मान्यता दिन्छ, मान्यता त दिन्छ, त्यो राम्रो भनेर त भन्छ नि त, अन्य जातिहरूले पनि यो कुरा त राम्रो राम्रो भन्छ नि त, यसु क्रिस्टलाई व्यक्तिलाई पो चाहिँ नराम्रो भन्ला नि, तर यसु क्रिस्टको वचनहरू त अझै पनि संसारले त कति वचनहरू त राम्रो छ, बाइबलमा सिकाएको कुरा राम्रो छ भन्छ नि, होइन र भन्छ नि, होइन? यो ज्ञान पनि राम्रो छ, संसारले यसलाई मान्यता दिन्छ, तर जुन प्रभुका मानिसहरू वा संसारका तुलनात्मक रूपमा थोरै मानिसहरूले मात्रै यसलाई जीवनको अपरिवर्तनीय नियमको रूपमा अनुसरण गर्न प्रयास कडा प्रयास गर्दछन् के, यो यसो क्रिस्टले भन्नुभएको यो रोमी तेह्रको आठ, एकअर्कालाई प्रेम गर्नु बाहेक अरू कुनै पनि कुरामा ऋणी नहोस्, एकदमै राम्रो लाग्छ हामीलाई मात्रै होइन संसारका मानिसहरूलाई झनै राम्रो लाग्छ, मान्यता त दिन्छन् तर यसलाई लागू गर्न नि संसारका मानिसहरू मात्र होइन प्रभुका मानिसहरू पनि यसलाई हाम्रो जीवनको इनभेरिएबल रुल अफ लाइफ, इङ्ग्लिसमा भन्छ यो शब्द सम्झिनु, एकदम मिठो शब्द छ इनभेरिएबल, के त्यो एकदम अपरिवर्तनीय, कुनै पनि कुराले परिवर्तन गर्न सक्दैन, त्यो हाम्रो एकदम जीवनको चाहिँ प्रिन्सिपलमा गढेको हुन्छ इनभेरिएबल अफ रुल अफ लाइफ, त्यो नियम त्यस्तरी नियम, यो नियमलाई चाहिँ लागु गर्न चाहिँ कमैले मात्र प्रयास गर्दछन् भनेर चाहिँ भनेको हो। यति यो बाँकी बुझ, यो प्याराग्राफ बुझ्नुभयो तपाईँहरूले, यो ब्याकग्राउन्ड मात्रै हो है, बुझ्नुभयो? अब ठेट कुराहरू आउँदैछ, अर्को शब्दमा भन्नुपर्दा माथिको प्याराग्राफको कुराहरू चाहिँ एउटा ब्याकग्राउन्ड हो, जिस्ट हो, सिनोप्सिस भनौँ न, समग्रमा लेखिएको कुरा हो। अब त्यसलाई नै अब अर्को शब्दमा भन्नुपर्दा, अझै एक्सप्लेन गर्नुपर्दा चाहिँ के लेख्छु लेख्नुहुन्छ त पास्टर रसलले, नयाँ सृष्टिका पढ्नु त अब, सदस्यले सांसारिक वस्तुहरूको सन्दर्भमा आफूसँग उपलब्ध स्रोतहरूभित्र जिउनु पर्दछ। अब यहाँ तरिकाहरू छ है, कुनै पनि कुरामा ऋणी नहो भन्न, वचनले त भन्यो कुनै पनि कुरामा ऋणी नहो, त्यो ऋणी नहुन अथवा त्यो नियमलाई नि हाम्रो जीवनमा लागू गर्ने तरिका चाहिँ के हो त, अब तरिकाहरू के, तरिका पनि त सिकाउनु पऱ्यो नि त, होइन? वचनमा त लेखियो, त्यो तरिका चाहिँ अब पास्टर रसेलले एज एन सेभेन्थ मेसेन्जर उहाँले अब हामीलाई सिकाउँदै हुनुहुन्छ के हो त तरिका। पहिलो तरिका के हो अरे, नयाँ सृष्टिले प्रत्येक सदस्यले सांसारिक वस्तुहरूको सन्दर्भमा आफूसँग उपलब्ध स्रोतहरूभित्र जिउनु पर्दछ, एकदमै इम्पोर्टेन्ट। हुन त अब यो हामीलाई पहिला थाहै नभएको कुरा थियो, कुनै नौलो कुरा थियो होइन यो, होइन? तर यहाँ हेर्नु है, उहाँले व्याख्या चाहिँ एकदम पर्टिकुलरली गर्नुभएको छ क्या, हामीसँग भएको मेन स्रोत साधन जेसुकै छ, त्यसैमा नै हामी त्यही स्रोतहरूभित्र नै जिउनु पर्दछ, यो त सबैले बुझ्नुहुन्छ हो। यसरी जिउँदाखेरि नि हामी अरू कसैको चाहिँ ऋणी नहुने एउटा तरिका हो कि, हो बुझ्नुभयो? आफूसँग उपलब्ध स्रोतहरूभित्र जिउनु पर्दछ। अब त्यसपछि अर्को वाक्य पढ्नु त, यदि थप अनुकूल परिस्थितिहरूमा परिवर्तन नभएसम्म आफ्नो व्यवस्थालाई तदनुसार अनुकूल बनाउनु पर्दछ।
यो वाक्यलाई नि तपाईँहरूको भोल्युम स्टडीमा अन्डरलाइन गरेर हाइलाइट गरेर राख्नु है, एकदमै इम्पोर्टेन्ट कुरा हो यो। यसले के भन्छ भन्दाखेरि, यो वाक्यले पास्टर रोसेले हामीलाई के सिकाउनुहुन्छ भन्दाखेरि, यदि उसले दिनको $1 कमाउँछ भने उसले एक क्षणको लागि पनि एकदम तोकेर भन्नुभएको छ है, कुनै एक क्षणको लागि पनि, एक सेकेन्ड पनि हाम्रो दिमागमा आउँदैन कि, आउनु हुँदैन कि हामीले त्योभन्दा बढी खर्च नि, त्यो सोच आउनु हुँदैन कि, एक सेकेन्ड पनि आउनु हुँदैन। बुझ्नु हुँदैछ? एज माई ओन एक्सपिरियन्स इन मेरो वेथ जर्नी, मैले यो धेरै म आफ्नै जीवनमा मैले धेरै कुराहरू भोगेँ, मैले तपाईँलाई कति कुराहरू सेयर पनि गरेको छु, ड्युरिङ माई इमर्सन, आफ्टर माई इमर्सन, बिफोर माई इमर्सन, स्कुल अफ क्राइस्ट। तपाईँले कुरा विचार गर्नु, स्कुल अफ क्राइस्ट, स्कुलमा बच्चालाई जिएमएललाई त्यही गर्न पाइदिन्छ? स्कुलको अर्थ के हो? विद्यालयमा बच्चालाई हामी किन पठाउँछौँ? सबै कुरा भनेको मान्ने भयो त, बच्चालाई घरै राख्थ्यौँ नि हामीले, किन पैसा खर्च गरेर विद्यालयमा पठाउँछौँ? विद्यालयमा बच्चाहरूलाई के गरिन्छ? विद्यालयको काम के हो? पहिला सुरु के पढाइन्छ, त्यो त ठिक छ, त्यो बाहेक अर्को के गरिन्छ? जोएल, हो, डिसिप्लिन गरिन्छ। तपाईँहरूले अब विचार गर्नु है, युआर इन स्कुल अफ क्राइस्ट, बिस्तारै नयाँ विद्यालयमा भर्ना हुनु हुँदैछ तपाईँहरू, नयाँ विद्यालयमा भर्ना हुँदै गर्दा उहाँले पनि हामीलाई अनुशासनमा राख्नुहुन्छ, मलाई पनि राख्नु भएको हो यो कुरा। म आफ्नै एक्सपिरियन्सहरू म तपाईँहरूलाई एकछिनमा बताउँछु, उहाँले हामीलाई अब अनुशासनमा राख्नुहुन्छ कि हरेक कुराहरूमा। हिब्रूको पुस्तकमा लेखेको छ, जसलाई उहाँले प्रेम गर्नुहुन्छ उहाँलाई नै, उहाँले तिनीहरूलाई नै ताडना दिनुहुन्छ। अहिले ताडना केही समयको निम्ति दुःखदायी हुन्छ, तर पछि त्यसले धार्मिकताको मिठो फल उत्पन्न गर्छ। लेखेको छ नि होइन, जसलाई परमेश्वरले ताडना दिनुहुन्न, कस्तो शब्द प्रयोग गरेछ पावलले, त्यो त व्यभिचारमा जन्मेको परमेश्वरको छोरा हुन त हामी उहाँको अनुशासनमा बस्नुपर्छ, उहाँले हामीलाई ताडना दिनुहुन्छ कि, जानी जानी होइन, उहाँले जानी जानी मानिसलाई दुःख दिनुहुन्न। तर यदि हामी उहाँको नेरवे जोडीमा ट्र्याकमा आएनौँ भने उहाँले डिसिप्लिनमा राख्नुहुन्छ, इन द स्कुल अफ क्राइस्ट। बुझ्नु हुँदैछ? मेरो जीवनमा पनि मलाई थुप्रैचोटि उहाँले लाठो चलाउनु भएको छ, उहाँको लाठो। म कुनै समयमा काठमाडौँमा 1 रुपियाँ गोजीमा पनि बसेको छु, कोठामा आउँदाखेरि साथीहरूले चाहिँ मासु भात पकाएर खाए, मलाई त हड्डी समेत राख्दिनन्, 1 रुपियाँ डलर मलाई के त्यो सिक्का मसँग अझै पनि याद छ। कुनै समयमा इमर्सन भन्दा अगाडि कोभिडको टाइममा 25 रुपियाँको खाजा खाएर पनि म बाँचेछु, सिकेको छु क्या मैले। हि हेज डिसिप्लिन मी, हि हेज टट मी वाट्स द भ्यालु अफ इकोनोमी। त्यहाँ भन्छ त इकोनोमी इज अ पार्ट अफ डिभाइन अरेन्ज, पास्टर रोसेल लेख्नु भएको थियो, त्यो कोटै एकदम राम्रो छ कि, मैले हामीले सिकाउनुहुन्छ। अब तपाईँहरूले यो कुरा सिक्नुपर्छ है, यदि तपाईँहरूले जानी जानी कुरा सिक्नु भएन भने नि उहाँले तपाईँहरूलाई सिकाउनुहुन्छ राम्रो तरिकाले, फेरि सिकाउनुहुन्छ उहाँले। बुझ्नु हुँदैछ? हामीसँग जे मिन्सहरू छ नि त्यो मिन्समा नै हामी जिउन सिक्नुपर्छ। सुन्नुहुँदैछ? यदि हामीसँग भनौँ न कुनै आम्दानी भएन, मानौँ कुनै आम्दानी भएन भने भोकै बस्ने भन्न खोजे अहिले फेरि। अभियसली वी हेभ फ्यामिली, हाम्रो परिवार छ, हामी खान्छौँ, तर सोचमा के सबै कुरा सोचमा आउँछ, त्यो सोचमा नि तपाईँको सोचमा एक सेकेन्ड पनि तपाईँको आम्दानी छैन भने खर्चै गर्नु हुँदैन। आम्दानी छ भने आम्दानी भन्दा 1 रुपियाँ बढी खर्च गर्ने तपाईँको दिमागमा 1 सेकेन्ड पनि सोच आउन हुँदैन। भेरी स्ट्रिक्टली बुझ्नुभयो? यो एकदमै उहाँले सिकाउनुहुन्छ यो कुरा, तपाईँहरू आफू सिक्दै जानु के मान्छेको जीवनमा कस्तो हुँदो रहेछ भन्दा नि, अब यो अलिकति मैले कुरा जोड्न छोएँ, पैसा देखेपछि बाइबलले यसै कारणले त भन्छ, द लभ अफ मनी इज द रुट अफ अल इभिल, द लभ अफ मनी, मनी आफैमा रुट अफ अल इभिल होइन के, पैसाको मोह चाहिँ, मोह छ नि जुन, त्यो मोह चाहिँ सबै खराबीको जड हो, पैसा आफै सबै खराबीको जड होइन के। पैसालाई त यसो पैसाले कसरी चलाउनु भएको छ हेर्नु त, कस्तो कस्तो तरिकाले चलाउनु भएको छ, कति कडा हुनुहुन्छ उहाँले चाहिँ पाउन्ड प्याराबल अफ पाउन्ड्समा के भन्नुभएको छ,
त्यो पैसा लगेर तिमीले ब्याङ्कमा राख्नुपर्ने हो, मलाई इन्ट्रेस्ट आउँथ्यो, मलाई ब्याज आउँथ्यो। यसो क्रिस्टले आफैले त्यस्तो त्यस्तो कुराहरू भन्नुभएको छ, के हेज इकोनोमी, बुझ्नुभएको छैन? द लभ अफ मनी, पैसाको मोह चाहिँ सबै खराबीको जड हो, बुझ्नुभयो? अब ए यो वाक्य तपाईँहरूले सबै कुरा सबै यो वाक्यले भनेको चाहिँ ठेट कुराहरू तपाईँहरूले बुझिसक्नु भएको छ। तपाईँहरूले चाहिँ यो कुरा विचार गर्नु कि तपाईँहरूले दिनमा 1000 रुपियाँ कमाउनुहुन्छ भने 1001 रुपियाँ खर्च गर्ने तपाईँहरूको दिमागमा 1 सेकेन्ड पनि सोच आउन हुँदैन, बुझ्नुभयो? खर्च गर्ने बारे सोच्नु हुँदैन यहाँ। अनि त्यसपछि सबैभन्दा यहाँ पनि फेरि यस्तो सबैभन्दा अति आवश्यक बाहेक हो। जस्तै मानौ हाम्रो अहिले 1000 रुपियाँ आम्दानी छ, एकदम अति आवश्यक भयो ल, मानव कुनै अति आवश्यक चिज आयो त्यसको मूल्य 1500 छ भने त्यो खर्च गर्ने ब्रदर जोइल, त्यो खर्च गर्ने ब्रदर अमर खर्च गर्ने? हजुर, अति आवश्यक, फेरि अति आवश्यक कुरा हो नि त्यो, अति आवश्यक कुरा, यसको अर्थ के हो त फेरि अति आवश्यक बाहेक? जस्तै 1000 रुपियाँ हाम्रो आम्दानी छ, मानौ न 1000 रुपियाँ कुनै व्यक्तिको आम्दानी छ, उसलाई एकदम अत्यावश्यक चिज खाँचो पर्यो, त्यसको मूल्य 1050 छ भने खर्च गर्ने कि नगर्ने? खर्च गर्ने कि नगर्ने? बराबर, खर्च गर्ने कि नगर्ने? अति आवश्यक भयो खर्च गर्ने, ल यता सिस्टर रोमी खर्च गर्ने कि नगर्ने? हो, यो पछाडिको तपाईँहरूले पढ्नु पर्यो क्या, तर सबैभन्दा अति आवश्यक बाहेक, तर यसलाई मैले अब फेरि प्र्याक्टिकल्ली बुझाउँछु हेर्नु है। जस्तै मानौ 1000 रुपियाँ हाम्रो आम्दानी छ, 1050 को खर्च गर्ने एकदमै अत्यावश्यक भयो भने नि त्यो अवस्थामा के गर्ने भन्नुहुन्छ पास्टरले, भन्नु पास्टर रोशनले, हाम्रो पास्टरले के भन्नुहुन्छ भन्दाखेरि 1050 को कुनै सामान चाहिएको छ भने त्यो सामान 1000 भन्दा कम आउँछ भने खर्च गर्ने, त्यो सामान किन्ने होइन, 1050 मै भन्दा 1000 भन्दा तलमा पाइएन भने अब अनुकूल परिस्थितिहरू परिवर्तन नभएसम्म अथवा हाम्रो आम्दानी चाहिँ एभरेजमा भनौँ न दिनको 1050 नपुग्दासम्म अथवा 1050 भन्दा माथि नपुग्दासम्म चाहिँ खर्च नगर्ने भने हाम्रो अवस्थालाई त्यही अनुकूल बनाउने भनेको त्यो सामान बाहेक हामी अरू मिन्सहरूले त्यो सामानको परिपूर्ति गर्नुपर्छ अथवा त्यो सामानको आवश्यकताले परिपूर्ति गर्नुपर्छ भन्नु खोज्या, बुझ्नुभयो? बुझ्नुभयो सबैले? यसको प्र्याक्टिकल इक्जाम्पल पास्टर रसेलले पछाडि आफै दिनुभएको छ, जस्तै मैले त्यसलाई नै जोडेर भन्छु। जस्तै इक्जाम्पल हाम्रो आम्दानी ल महिनाको मानौँ है, इक्जाम्पल महिनाको 10,000 छ, हाम्रो घरमा एउटा स्त्री चाहियो, स्त्रीको मूल्य 15,000 छ, एकदम अत्यावश्यक छ हाम्रो परिवारले, एकदम अत्यावश्यक छ भने त्यो 10,000 महिनाको आम्दानी हुने बेलामा 15,000 को आइरन हामीले किन्न हुँदैन, हुँदैन, त्यो आइरनको सट्टा अलि सस्तो 10,000 भन्दा कमको आइरन किन्ने, अथवा आइरन त्यो अनुसारको पाउन पाइँदैन भने त्यसलाई 500 रुपियाँ अथवा 1000 रुपियाँ ड्राई क्लिनरमा लगेर
आइरन गहर भन्न खोजे अघि बुझ्नुभयो यसलाई नबुझ्ने कोही हुनुहुन्छ मैले फेरि बुझाउँछु है यसलाई यो यो वाक्यले भन्न खोजेको कोही नबुझ्ने कोही हुनुहुन्छ यसलाई अन्डरलाइन गरेर राख्नु अनि तपाईँको दिमागमा सधैँ यो कुराहरू याद गर्नु है यो भेरी स्ट्रिक्ट इन्जङ्सन फ्रम पास्टर रसल अब प्रभुको प्रबन्ध मुताबिक भन्नु त अब प्रभुको प्रबन्ध मुताबिकको हेरचाह उसको र उसको सबै मामिलाहरूमा छ भनेर स्वीकार गर्दै उसले आफ्नो क्षणिक मामिलाहरूलाई आफूले जाने बुझेसम्म बुद्धिमत्तापूर्वक व्यवस्थापन गरिसकेपछि यो साथै उसको आध्यात्मिक मामिलाहरू पनि ईश्वरीय पर्यवेक्षणको अधीनमा रहेको र प्रभुले यी अवस्थाहरूको सम्बन्धमा उसको लागि आशिषको योजना गर्नुभएको छ भनी निष्कर्ष निकाल्नु पर्दछ। अब उत्साह प्रोत्साहनको कुराहरू है अब यो वाक्यले के भन्न खोजेको हो त जिस्टमा ब्रदर जोएल यो वाक्यले के भन्न खोजेको प्रभु प्रभुको प्रबन्ध मुताबिकको हेर्छ जोएल के भन्न खोजेको बाकीले जिस्टमा भन्नु न समग्रमा यसले के भन्नु खोजेको वाक्यले गोपालले पढ्दै गर्दा यो वाक्य पढ्दै गर्दा तपाईँले चाहिँ के बुझ्नुभयो नेपालीमा यति वाक्यको त केही न केही कुरा त बुझिन्छ रोपण गर्दै परमेश्वरको अधीनमा रहेर यो भनौँ न उहाँले गर्नुभएको यो सबै कुराहरूको योजना छँदैछ धन्यवाद जोएलले केही कुराहरू भन्नुभएको छ ठिकै कुरा भन्नुभयो द ब्रदर अमर ब्रदर अमर प्रभुको प्रबन्ध मुताबिकको हेर्छ यो वाक्यबाट के बुझ्नुभयो ब्रदर अमर र सिस्टर रोमी हजुर ईश्वरीय प्रेम र बुद्धिले उचित समयमा ल्याउन सक्ने राहतको लागि तयारतापूर्वक प्रभुको प्रतीक्षा गर्नुपर्ने कुराहरू अनि प्रभु प्रोभिडेन्स परमेश्वरको प्रोभिडेन्सले चाहिँ हामीलाई जे जति कुराहरू पनि दिन्छ अनि त्यसलाई
ल ओके ठिक छ, जिस्टमा कुराहरू आयो। सिस्टर मुना, यो चाहिँ हाम्रो जीवन निर्वाह सबै कुराहरू चाहिँ जे पनि छ त्यो चाहिँ परमेश्वरको हेरचाहमा नै छ। उहाँले चाहिँ यो सबै कुराहरूमा हेर्नुहुन्छ भन्ने कुराहरू भइहाल्यो। अनि त्यसको साथै हामीले आफ्नो जस्तो अवस्था छ त्यसलाई चाहिँ बुद्धिमत्तापूर्वक अगाडि बढाउँदै जाने, साथै अब स्पिरिचुअल कुराहरूमा पनि हामीले सँगै लैजानुपर्छ। अनि अनि जस्तो अनि यो सबै कुराहरू गर्दै गर्दा चाहिँ यसमा चाहिँ परमेश्वरले चाहिँ यही अवस्थामा चाहिँ आशिष दिनुहुन्छ भन्न खोजेको जस्तो लाग्यो। ओके ब्रदर गोपाल, अब हाम्रो अघि हामीले हेऱ्यौँ योभन्दा माथि होइन त्योसँग कनेक्टेड कुरा भयो, त्यो परिस्थितिहरू भएर जाँदै गर्दाखेरि चाहिँ सबै कुरामा चाहिँ स्पिरिचुअल मात्र होइन फिजिकल स्पिरिचुअल सबै कुरामा चाहिँ परमेश्वरको हात छ। र अनि त्यो मामिलाहरूमा चाहिँ हामीले आफूले जाने बुझेको अनुसार होइन बुद्धि लगाएर चाहिँ त्यो व्यवस्थापन गर्दै जाने, र अनि त्यो समयमा चाहिँ सबै कुरा माथि परमेश्वरको हात छ र उहाँले चाहिँ आशिष दिनुहुनेछ भन्ने चाहिँ त्यो परिस्थितिहरूलाई हेरेर परमेश्वरले आशिष दिनुहुन्छ भन्ने निष्कर्षमा चाहिँ हामी पुग्नुपर्छ भन्ने कुरा ल भन्नुपर्ने सबै कुरा गोपालले प्रष्ट भन्नुभयो। मैले यसमा केही थप कट गर्नुपर्ने केही छैन, गोपालले भन्नुभएको कुरा बुझ्नुभयो तपाईँहरूले। प्रभुको प्रबन्ध मुताबिक यो चाहिँ माथि जोडिएको कुरा हो कि, जस्तै माथि हाम्रो खर्च भन्दा माथिको कुराहरू हामीलाई खरिद गर्नु पर्यो चाहिएको छ, तर हाम्रो आम्दानी त्यो छैन, हामी त्योभन्दा कम अथवा अरू कुनै चाहिँ वस्तुले नै त्यसको निडलाई पुरा गर्ने अवस्था, त्यो बाध्यात्मक अवस्थामा रहँदा रहँदै पनि यो प्रबन्धहरूमा चाहिँ अनि कुराहरू के गोपालले भन्नुभएको बुझ्नुभयो तपाईँहरूले एक्ज्याक्ट भन्नुभएको है गोपाल, एकदम एक्ज्याक्ट कुरा बुझ्नुभयो गोपाल। फेरि एकचोटि बिस्तारै भनिदिनु त। गर्दाखेरि भएर हामी जाँदै गर्दाखेरि चाहिँ हाम्रो हरेक म्याटरहरू स्पिरिचुअल होस् फिजिकल होस् सबै कुरा चाहिँ परमेश्वरको अधीनतामा छ, परमेश्वरले हेरचाह गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। र निष्कर्ष चाहिँ के निकाल्नु पर्ने हुँदछ भने यी सबै कुराहरूमा चाहिँ परमेश्वरले हामीलाई आशिष थप्न चाहनुहुन्छ भन्ने निष्कर्ष चाहिँ निकाल्नुपर्छ त्यो परिस्थितिहरूमा। बुझ्नुभयो अब जोएल अमर, तपाईँ अमर सिस्टर रमेश सिस्टर मुना बुझ्नुभयो। एन्टी एन्टिमाइजहरू पनि हुनुहुन्छ त्यहाँ, म विश्वास गर्छु एन्टिमाइजहरूले पनि बुझ्नुपर्छ कुराहरू, मैले पनि बुझ्नुपर्छ, हामी सबैले बुझ्यौँ। एन्टिमाइज बुझ्नु भएको छ एन्टिमाइज हुनुहुन्छ बुझ्नु भएको छ। ल अब यो माथिको अवस्थाहरूमा, त्यो अवस्थाहरूमा हाम्रो टेम्पोरल लाइफमा सँगसँगै त्यो बेला हाम्रो स्पिरिचुअल ओभरअल स्पिरिचुअल लाइफ पनि डिभाइन केयरमा छ भन्ने कुरा चाहिँ हामीले बुझेर ती अवस्थाहरूमा गनगन गर्ने होइन, सकिन्छ धन्यवाद दिने नत्र चुप लाएर बस्ने। कति ठाउँमा लेखिया छ तिमीहरू शान्त बस्नुमा नि प्रभुको चाहिँ लागि चाहिँ लेखिया छ, त्यो पदहरू छ के, तर हामी गनगन गर्नु चाहिँ हुन्छ यसलाई हामीले सजिलै बुझ्ने नि। जस्तै इजरायलीहरूको कनान यात्रामा, त्यो उजाडेसनको यात्रामा हेर्नु त कस्तो कुराहरू गनगन गरेका छन्, उहाँले मन नधार्नु भयो हो, भोक लाग्यो भने इजरायलीहरूले कनानको यात्रा उजाडिस्तानमा के भोक लाग्यो भने कराए मसला ढुङ्गालाई हान्ने त हान्नेसम्म पुगे, परमेश्वरले मन नधारिदिनु भयो हो। मन नधारेपछि के भने यस्तो मन न एक दिनमै चाहिँ बास्ना आउन सुरु गर्छ, हामी उहाँ इजरायलमा रहँदाखेरि चाहिँ छ्यापी प्याज माछा मासु तोकेर भनेको छ त्यहाँ भनेको छैन, त्यो भन्दाखेरि के गर्नुभयो सबै उजाडिस्तानमा नष्ट भयो, त्यो जेनेरेसनको कोही पनि कनानमा छिर्न पाएन पाएन। त्यो कारणले गर्दा हामीलाई यी अवस्थाहरूमा प्रभुकै प्रोभिडेन्सियल प्रबन्ध मुताबिकको केयर छ
उहाँको केयर गर्नुभएको छ, त्यो अवस्थाहरूमा हामीलाई केही कुरा उहाँले सिकाउन खोज्दै हुनुहुन्छ है भन्ने कुरा बुझेर गनगन चाहिँ कदापि गर्नु हुँदैन। ती अवस्थाहरूमा सकेसम्म चुप लगाएर बस्ने होइन, सकेसम्म धन्यवाद दिने, नत्र चाहिँ गनगन चाहिँ नगर्ने भन्न खोजे हाम्रो कुरा। त्यो चाहिँ सबै डिभाइन प्रोभिडेन्सकै योजना हो भनेर चाहिँ निष्कर्ष निकाल्नु पर्छ भन्न खोजे हो कि, त्यसबाट केही आशिषै उहाँले राख्नु भएको छ, केही लेसनै हामीलाई राख्नु भएको छ भन्न खोजे हो कि, एज अ न्यू क्रिएचर हामीलाई स्कुल अफ क्राइस्टमा केही कुराहरू ट्रेन गराउन खोज्दै हुनुहुन्छ आशिषको रूपमा, बुझ्नुभयो? अँ, त्यस कारण अब पढ्नु, त्यस कारण ईश्वरीय प्रेम र बुद्धिले उचित समयमा ल्याउन सक्ने राहतका लागि धैर्यपूर्वक प्रभुको प्रतीक्षा गर्दै अवस्थाहरू जति नै परीक्षित गर्ने उति अवस्थाहरूसँग पूर्ण रूपमा सन्तुष्ट हुनुपर्दछ। जस्तो सुकै अवस्थाहरू जाँदा हुँदाखेरि पनि हामी चाहिँ सन्तुष्ट हुन पर्दछ। त्यही कारणले त हिब्रू 13:5 लेखा छन् पावलले, हिब्रू 13:5 पढ्दै त, हिब्रू 13:5 तिमीहरूको चाल चलन पैसाको लोभ रहित भएको होस् अनि तिमीहरूसँग जे कुराहरू छन् तिनैमा सन्तुष्ट हो, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन न तिमीलाई कुनै रीतिले त्याग्दछु। यो वचनले नै सबै कुराहरू भन्छ कि, अहिले व्याख्या गर्न खोजेको कुरा, यो वचनले नै सब कुराहरू भन्छ। ती अवस्थाहरूमा यो वचनलाई हामीले याद गर्नु पर्यो, तिमीहरूसँग जे छ त्यसैमा सन्तुष्ट बस्छ। पहिलो तिमोथी 6:6-8 पढ्दिनु त, तर सन्तुष्टतासितको भक्ति नै ठुलो लाभ हो सापत, किनकि हामीले संसारमा केही पनि ल्याएनौँ अनि यो निश्चित छ हामी केही पनि लैजान सक्दैनौँ। आठपद, तर हामीसँग खानेकुरा र वस्त्र छन् भने हामी त्यसैमा सन्तुष्ट हौँ। अँ, सन्तुष्टिकै कुरा छ हो, यो दुईटा पदले सबै कुराहरू भन्छ। जतिसुकै परीक्षित गर्ने अवस्था भए पनि ती परिस्थितिहरूमा लानु प्रभुको नै एउटा प्रोभिडेन्सियल केयर र योजना छ, त्यो परिस्थितिहरूमा हामी सन्तुष्ट हुनुपर्छ, कन्टेन्ट हुनुपर्छ। यदि अब यदि आम्दानी पढ्नु त त्यसपछि यदि आम्दानी उदार छ भने सबै कुरामा जस्तै यस मामिलामा पनि संयमता उसको आचरणको नियम हुनुपर्दछ। यदि आम्दानी उदार छ भने के भन्नु खोजे हो त्यो वाक्यले, यदि आम्दानी उदार छ भने सबै कुरामा जस्तै यस मामिलामा पनि संयमताको उसको आचरणको संयमता चाहिँ उसको आचरणको नियम हुनुपर्दछ, त्यो वाक्यले के भन्नु खोजे होला त जोएल? आम्दानी राम्रै छ भने खर्च पनि राम्रै गर्ने हो, हो भनेको चाहिँ के हो त, यस मामिलामा ल, यस मामिलामा कुनै कुरामा पनि ऋणी नहुने कुरामा के संयम भयो भन्नुको अर्थ, जस्तै मानौ 15,000 हाम्रो आम्दानी छ, मानौ 15,000 आम्दानी छ भने 15,000 भन्दा कम भन्नु भएको छ क्या अरे, पास्टर रसेलले पनि त्यही भन्नु भएको छ क्या अरे, आशिष ब्रदरले पनि त्यही व्याख्या गर्नु भएको छ क्या भनेर, अब 14,000-13,000 मान्छे फजुल खर्च कम भन्नु भएको छ क्या अरे भनेर खर्च गर्ने होइन, नियम त त्यही होइन र हो हो जोएल कहीँ भन्नु खोजे त हो जोएल, के हो त त्यसो भने के भन्नु खोजे, यस मामिलामा पनि संयमताको
संयमता चाहिँ उसको आचरणको नियम हुनु पर्दछ के भन्नु खोजे हजुर यो संयम चाहिँ नेपालीमा अझ मैले यहाँ संयम चलाछु कि टिभीएसमा हेर्ने भने यहाँ कोमलता भन्ने छ इङ्ग्लिसमा हेर्ने भने मोडरेसन हो यसको अर्थ के भन्दा नि मोडरेसन अझै यसको एक्ज्याक्ट आरएसएसमा हेर्ने भने चाहिँ फरबियरेन्स भन्ने हुन्छ क्या फरबियरेन्स भनेको अर्थ ती अवस्थाहरूलाई थामेर मोडरेट भनेको चाहिँ टेम्परेट हुने धेरै चाहिँ उचो पनि हुने होइन खर्चमा धेरै कम पनि हुने होइन भनेको चाहिँ मोडरेट के ठिक्क मोडरेसन भनेको त्यो हाम्रो मोडरेसन चाहिँ अरूले भनेको हाम्रो लवाई खवाई खर्चपात गर्ने तरिका चाहिँ अरू अन्य जातिहरूले देख्नु पर्यो क्या त्यो मोडरेसन देख्नु पर्यो हामीमा खर्च हाम्रो मानव हाम्रो आम्दानी उधार छ हामीलाई चाहिँ परमेश्वरले प्रशस्त आँख दिनुभएको छ आम्दानी प्रशस्त दिनुभएको छ गरिबहरूलाई पनि बाँड सहयोग गर भन्नुभएको छ भनेर मन परी छर्ने थियो होइन क्या यो त्यो कुराहरूमा पनि हामी मोडरेट हुनुपर्छ धेरै माथि पनि होइन धेरै कम पनि होइन ठिक्क मोडरेसन चाहिँ हामी मोडरेसन चाहिँ हामीमा हुनुपर्छ भने है संयमता अझै संयमता भन्दा पनि यो वाक्य चाहिँ यो वर्ड चाहिँ खासमा मोडरेसन अथवा फरबियरेन्स हो कि खासमा है बुझ्नुभयो ल अनि तपाईँको अब पढ्नु त गोपाल तपाईँको यो कुरा भनिसकेका छौँ हामीले भनिसकेका छौँ अर्थ अर्थव्यवस्था एकछिन अर्थव्यवस्था इकोनोमी नि हामीले अहिले जस्तै गोपाल मुनाले इकोनोमी पढ्नु भएको छ फाइनेन्स इकोनोमी पढ्नु भएको छ नि इकोनोमीको लहरू छ नि इकोनोमीको ल चाहिँ धेरै पछि डेभलप भयो के पुरानो करारदेखि नै हेर्ने हो भने परमेश्वरमा त इकोनोमीको ल छ के उहाँले कता कता भन्नुभएको छ मलाई ठ्याक्कै अहिले याद भएन उहाँले भन्नुभएको छ त्यो बेलाका चाहिँ गोठालाहरूलाई सिकाउनु भएको छ कि गोठालाहरूलाई गोठालालाई पार्टिकुलरली उहाँले के भन्नुभएको छ भन्दा तिम्रो बगालमा रहेका गाई वस्तुहरूलाई हेरचाहसत राख गोठालालाई किन यो कुरा भन्नु परेको भन्दाखेरि गोठालाको आम्दानी भनेको चाहिँ त्यही गाई वस्तु हो खर्च हुने सक्ने बाटा भनेको पनि त्यही गाई वस्तु हो के त्यो गाई वस्तुलाई राम्रोसँग हेरचाह गर्यो भने नि त्यो बिरामी पर्दैन त्यसलाई दबाई दबाई गर्नु पर्दैन अनि खर्च हुँदैन भन्नुको तात्पर्य हाम्रो मिन्समा रहँदाखेरि हामीसँग जे मिन्सहरू छ त्यसमा रहँदाखेरि त्यो मिन्सहरूलाई हामीले जोगाएर पनि राख्नुपर्छ हाम्रो बढी खर्च केमा हुन्छ तपाईँहरूले आफै विचार गर्नु कि यो कुरा धेरैलाई चाहिँ थाहा नहुनु सक्छ मैले पनि धेरै कुरा चाहिँ यो परमेश्वरले मलाई यो कुरा पछि सिकाउनु भयो कि एज अ हिज ट्रेनिङ मलाई ट्रेन गराउनु भयो मलाई पछि मात्रै थाहा भयो यो कुराहरू तपाईँहरूले विचार गर्नु तपाईँहरूको धेरै खर्च नि तपाईँहरूसँग भएको स्रोत साह्रो नै मेन्टेन गर्न खर्च हुन्छ हो कि होइन भन्नु त तपाईँहरूले विचार गर्नु न आफै विचार तपाईँहरूको दैनिक खर्च नि मेजोरिटी अफ पार्ट तपाईँहरूसँग भएकै चिजहरू खर्च गर्न भएकै चिजहरूलाई मेन्टेन गर्न भएकै चिजहरूलाई मनाउन खर्च हुन्छ के हुन्छ कि हुँदैन जस्तै मोबाइललाई राम्रोसँग तपाईँले केयर गर्नु भएन भने त्यो खस्छ फुट्छ इयरफोनलाई राम्रोसँग चलाउनु भएन भने नयाँ इयरफोन किन्नुपर्छ तपाईँसँग साधन स्वसाधन छ बाइक स्कुटर छ त्यसलाई राम्रोसँग चाहिँ किफायत गरेर चलाउनु भएन हेरविचार गर्नु भएन भने त्यसैमा त्यसलाई बनाउँदै खर्च हुने बढी खर्च तपाईँसँग भएकै चिजहरूलाई बनाउन खर्च हुन्छ कि मान्छेको जीवन एक सुरुमा हामीसँग भएकै स्रोतहरूमा रहनु पर्यो भन्नुको अर्थ त्यसलाई मेन्टेन पनि गर्नु पर्यो त्यही चिजहरू स्रोत मिन्सहरूमा रहनु पर्यो एउटा अर्को चाहिँ यो खर्चको कुरामा जस्तै नयाँ कुरा किन्दाखेरि खर्चको कुरामा त्यो इकोनोमी छ नि इकोनोमीको ल जेसुकै होस् नि त्यो पहिल्यै परमेश्वरले पहिल्यैदेखि नै राख्नु भएको हो कि यसुक्रिस्टलाई थाहा थियो त यसुक्रिस्टको समयमा यसुक्रिस्टलाई ब्याङ्क भन्ने थियो र त्यहाँ थियो होला त थियो ब्याङ्क अब अहिले जस्तो ब्याङ्क त नहोला तर उहाँले त पार्टिकुलरली भन्नुभएको छ ब्याङ्क मलाई राख मलाई ब्याज आउँछ उहाँलाई थाहा थियो त त्यो कुरा समग्रमा भन्दाखेरि चाहिँ इकोनोमी जुन छ नि अहिलेको परिष्कृत इकोनोमी के जतिसुकै परिष्कृत जतिसुकै ल जतिसुकै सिद्धान्त हो यो इकोनोमी नि उहाँको व्यवस्थाको पनि एउटा भाग हो के
ईश्वरीय व्यवस्थाको एउटा भाग हो, उहाँसँग इकोनोमी छ के, बुझ्नु भएको छ मुना? अर्थव्यवस्था अथवा किफायतीपन ईश्वरीय व्यवस्थाको एउटा पार्ट हो, जुन अब जुन पछि पढ्ने त हो, जुन हाम्रा प्रभु र प्रेरितहरूले उदाहरण दिएका छन् र विशेष गरी उहाँको आदेशद्वारा बचेको टुक्राहरूको सन्दर्भमा चित्रण गरिएको छ, जससँग त्यति ठुलो भिडको लागि शून्यबाट प्रशस्त भोजन सिर्जना गर्ने शक्ति थियो। जुन हाम्रा प्रभु र प्रेरितहरूले उदाहरण दिएका छन् र विशेष गरी उहाँको आदेशद्वारा बचेको टुक्राहरूको सन्दर्भमा चित्रण गरिएको छ, जससँग ठुलो भिडको लागि शून्यबाट प्रशस्त भोजन सृजना गर्ने शक्ति थियो। हेर्नु यहाँ यो कुराको उदाहरण हो नि, जति हामीले आज अध्ययन गर्यौँ नि, इकोनोमीको कुराहरू अध्ययन गर्यौँ नि, त्यो इकोनोमीको ललाई हाम्रो जीवनमा पालन गर्दा मान्दाखेरि चाहिँ हामी कसैको प्रेम बाहेक चाहिँ अरू कुराहरूमा ऋणी नहुने वातावरण सिर्जना हुन्छ। यो कुराको उदाहरण चाहिँ येशू ख्रीष्ट उहाँको प्रेरितहरूले गरेका छन् कि, त्यो उदाहरण छ हामीसँग। जस्तै ठुलो भिडलाई खुवाउँदाखेरि, जस्तै 5,000लाई खुवाउनु भयो, 4,000लाई पनि खुवाउनु भयो, त्यो भिड त्यो घटनाहरूमा हामीले राम्रोसँग हेर्ने हो भने त्यहाँ हामीले इकोनोमीको ल देख्छौँ क्या। इकोनोमी हेर्नु है, जस्तै मत्ती 14:20 पढ्नु, मत्ती 14:20। अनि ती सबैले खाए र अघाए, अनि तिनीहरूले 12 डाला भरी उब्रेका टुक्राहरू खाए। यो तपाईँहरूले पढ्दै गर्दा के, मैले अस्ति नै पनि त्यो टु फिलिङ्समा भनेको हो, तपाईँहरूलाई बारम्बार सम्झाएको हो, तपाईँहरूले याद गर्नु भएको छ कि भएको छैन। यो 12 डाला उठाएको टुक्रा टुक्री रलपलहरू छ नि, त्यो चाहिँ कस्तो रलपल हो, मान्छेले खाएर जुठो गरेर फालेको रलपल हो जोएल? हो के हो त त्यो, के को रलपल हो? यो कुरा एकदम गहिरो छ कि, त्यो बाँकी रहेको रलपल चाहिँ जुठो मुखमा जुठो गरेको होइन कि, त्यो त्यो चाहिँ हेर्नु है, जस्तै 2 माछा 5 रोटी ल्यायो एउटा बच्चाले, त्यो रोटी येशु ख्रीष्टको हातमा ल्यायो, येशु ख्रीष्टले प्रार्थना गर्नुभयो, अनि त्यो 2 माछा र 5 रोटी चाहिँ चेलाहरूलाई दिनुभयो, चेलाहरूले त्यहाँ भएका भिडहरूलाई दिए, त्यो बाँड्ने प्रोसेसमा अटोमेटिक बढ्दै गयो के, कसरी बढ्यो हामीलाई कहाँ, इट्स अ मिरेकल, त्यो आफैमा आश्चर्य कर्म हो, बढ्दै गयो, बढ्दै गयो, खाँदै गए, खाँदै गए, अघाए, अझै बाँडिदिन्छ, बाँडिँदैछ, अघाइसकेपछि अझै बाँडिँदाखेरि बाँकी रहेको भाग हो क्या, त्यो जुठो नभएको भाग हो त्यो। यसले के कुरोलाई जनाउन खोजेको हो भन्दाखेरि, परमेश्वर येशु ख्रीष्टको नजरमा नि उहाँले उहाँसँग त्यस्तो एउटा डिभाइन विजडम एन्ड पावर छ कि हाम्रो नेसेसिटीलाई एक्सिड गर्छ के, 5,000लाई खुवाउन, 2 माछा र 5 रोटीले 5,000लाई खुवाएर उनीहरूको निड भन्दा बेसी एक्सिड गर्ने उहाँसँग त्यो पावर छ भने हाम्रो निडहरूलाई पनि त्यसरी नै एक्सिड गर्ने उहाँको चाहिँ पावर छ के, हामी यो घटनाबाट विश्वास गर्छौँ, बुझ्नुभयो? अब लिटरल कुरा टेम्पोरल कुराहरू मात्रै होइन, स्पिरिचुअल कुराहरूमा पनि
टेम्पोरल कुराहरूमा पनि उहाँको शक्ति छ, त्यो कुराहरू नभएको चाहिँ होइन। बाइबल नभने छ त तिमीहरूले माएको चिताएको भन्दा पनि बढी उहाँले गर्न सक्नुहुन्छ, भने छैन र बाइबलले छ त। अब यो घटनाले चाहिँ हामीलाई त्यो सिकाउन खोज्यो, त्यो देखाउन खोजेको क्या खासमा। धेरै क्रिस्चियनहरूले यो कुरा बुझ्दैन, तपाईँ आफै विचार गर्नु न। हामीलाई कसैले चाहिँ जुठो हालेको खाना हामीलाई चाहिँदैन भने यसो क्रिस्ट जसले दुईवटा माछा र पाँचवटा रोटीबाट त्यति भिडलाई खुवाउनुहुन्छ भने जुठो हालेको उहाँ किन उठाउनुहुन्छ र उठाउनुहुन्न नि त होइन। त्यो चाहिँ जुठो नभएको बाँड्दा बाँड्दै बढेको तिनीहरूको निडलाई एक्सिड गरेको प्रमाण हो कि त्यो है। त्योलाई चाहिँ उठाए कि चेलाहरूले उठाए। अब विचार गर्नु त उहाँले एट द इन्स्टेन्ट उत्तिखेरै दुईवटा माछा र पाँचवटा रोटीबाट 5,000 खुवाउनुहुन्छ भने अब अर्को चोटिको लागि चाहिँ के उहाँले त्यो शक्ति प्रयोग गर्न, त्यो उहाँकोमा त्यो शक्ति कम भएर अथवा प्रयोग गर्न इम्पोसिबिलिटी केही देखेर चाहिँ उठाउन लाउनु भएको होला र त हो। ब्रदर सिस्टर रोमी हो उहाँलाई भनौँ न अर्कोचोटि चाहिँ त्यस्तो चाहिँ भनौँ न त्यस्तो शक्ति नहोला कि अथवा चाहिँ त्यो शक्तिमा कम होला कि भनेर चाहिँ पहिले जोखो गर्नु भएको हो त होइन। पक्कै पनि होइन, पक्कै होइन कि त्यो कुरा। तर यहाँ तपाईँले यो वचनमा पढ्दै गर्दा चाहिँ कसले आज्ञा गरेर त्यो उठाएको भन्ने कुरा त प्रश्न छैन नि त होइन र, बस उठायो भन्ने कुरा छैन होइन हो होइन। बस उठाए कि चेलाहरूले उठाए यति मात्रै छ होइन, कसले कमान्ड गरेको कसले भनेको कुरा छ यहाँ। पार्टिकुलरली युनाले चाहिँ लेखाएको छ हेर्नु है, युनाले यस्तो मजाले लेखेका छन् नेपालीमा तपाईँहरूले टिभीएसमा हेर्नु, युनाले एकदम मजाले लेखेका छन्। युना 6 पहिला 12 पढ्नु त, युना 6:12 उब्रेका टुक्राहरू बटुल कसले भन्नुभएको छ, कसले कमान्ड गर्नुभएको छ, कसले यसो क्रिस्टले कमान्ड गर्नुभएको छ। बटुल बटुल मात्र होइन, त्यहाँ अझै के भन्नुभएको छ हेर्नु त, के भन्नुभएको छ अझै, र एउटा पनि खेर नजाओस्। अब विचार गर्नु कि, अब तपाईँले बल्ल भन्नु कि यसु ख्रिस्ट जो आफैले दुईटा रोटी र दुईटा माछा र पाँचवटा रोटीबाट 5,000 खुवाउनुभयो, अब उब्रेको टुक्राहरू चाहिँ उहाँहरूले आफैले कमान्ड गर्नुभएको छ छेलाहरूलाई उठाओ, एउटा टुक्रा सबै नछोडेको सब उठाओ, किन त्यस्तो भन्नुभयो होला कि यसु ख्रिस्टले। ल अब यसलाई इन्टरप्रेट, अब यसलाई एनालाइज गराउँ त किन होला, किन कि यसु ख्रिस्टले अर्कोचोटि चाहिँ त्यस्तो अवस्था आउँदाखेरि यसु ख्रिस्टलाई पहिले थाहा भएर हो कि पछि फेरि 4 जना चाहिँ भोगाउँदै आउँछन् त्यो बेलामा चाहिँ सायद जुटाउन नसकिएला अथवा त्यो शक्तिमा हार्स होला कम होला भनेर चाहिँ पहिले उठाउनु भयो जो गर्नुभयो हो त हो। अब बल्ल एनालाइज गर्नु है, अब बल्ल एन्सर दिनु हो जोइल, त्यस्तो भएर हो त हो जोइल। होइन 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 नि होइन, जोइलले भन्ने कुरा सबै सहमत हुनुहुन्छ नि होइन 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 नि, ल होइन भन्ने कुरामा सबै सहमत हुनु भइसकेपछि, होइन भन्ने कुरामा सबै सहमत हुनुभयो होइन, ल अब भन्नु त त्यसो भने चाहिँ किन उठाउनु लाउनु भयो होला त, अब एक्सप्लेनेसन दिनु, अब किन होला त उठाउनु लाउनु भयो जोइल। किन होला जोएल, ल समरी
पर्टिकुलरली भएन भने अब जेनरलमा भन्नु नि त किन होला इन जेनरल जो के कुरा के कुरा जोएल यो प्याराग्राफलाई तपाईँले टिभी के अरे भोल्युम बुक पढ्नु भएको छ नि यो कुरा जुन यो एक्जाम्पल छ भिडलाई खुवाउनु भएको एक्जाम्पल प्याराग्राफ कुन प्याराग्राफबाट सुरु भएको छ त्यो प्याराग्राफको सेन्टेन्स के छ सुरुमा हेर्नु त त्यहाँ ल ठिक छ ल अब यता ब्रदर अमर किन उठाउन लाउनु भयो होला त आवश्यक अनुसार मात्रै हजुर आवश्यक आवश्यक मात्रै के त ल ठिकै छ अलिअलि कुरा जोड्नु खोज्नु भएको छ होइन यता सिस्टर रुम ल एउटै पनि खेर नजाओस् किन भन्नुभयो त नि एउटै पनि खेर नजाओस् सबै उठाओ किन भन्नुभयो होला त हजुर अनि ओके यता सिस्टर मुना एउटा चाहिँ त्यही अब पछि चाहिँ त्यही कुरा त्यही खानेकुराहरूबाट नै खाना मिल्यो भन्ने हिसाबमा होला कि अनि अर्को चाहिँ फेरि पनि उनीहरूले चाहिँ प्रभुले चाहिँ चमत्कार गरेर चाहिँ त्यस्तो खानेकुरा दिनुहुन्छ भनेर आशा नगरोस् भनेर त्यो पनि हुनसक्छ अर्को के हुनसक्छ गोपाल एक्सेस हुने कुरामा चाहिँ अब छ नि त अगाडि चाहिँ नहुँदाको केस छ भने अनि अहिले हेर्दै गर्दा चाहिँ धेरै भयो भने चाहिँ अब कसरी युज गर्नुपर्छ भन्ने कुरामा हो भन्नुभयो अनि हुँदाखेरि चाहिँ धेरै हुँदा चाहिँ हामीले एकदमै त्यो धेरै खर्च गर्ने एकदमै अब वाल छ्याल गर्नु हुँदैन खेर फाल्नु हुँदैन भन्ने लेसनमा नै यो एक्जाम्पल आएको नि त ल त्यो पनि हुनसक्छ तपाईँहरूको आफ्नो धारणा राम्रै राम जायज पनि हो मेरो धारणा पनि म राख्ने अनुमति चाहन्छु मेरो धारणा त मैले के विचार गर्छु भन्दा नि 5,000 जनालाई खुवाएर बाँकी रहेको चाहिँ उहाँले उठाउन लगाउनु भयो भनेपछि त अर्कोचोटि 4,000 जनालाई खुवाउँदाखेरि त त्यही प्रयोग गर्नुपर्ने हो होइन त्यहाँ प्रयोग गर्नु भएको छ र अर्को 4,000लाई फेरि 4,000लाई खुवाउनु भयो नि त उहाँले 5,000लाई खुवाएपछि 4,000लाई पनि त खुवाउनु भयो होइन त्यहाँ पनि फेरि त्यही 5 रोटी केही माछा फेरि त्यसरी नै आश्चर्य गर्नु भएको छ हो भनेपछि त्यो बाँकी रहेको रोटी छ नि बाँकी रहेको रोटी र माछा चाहिँ केमा प्रयोग भयो होला त त्यो यसो विचार गर्नु त केमा प्रयोग भयो होला त्यो रोटी र माछा उब्रिएको थियो नि 12 डाला त्यो केमा प्रयोग भयो होला के
अभियसली रोटी खानको निम्ति हो, माछा खानको निम्ति हो। उहाँहरूले त्यो रोटी र माछा चाहिँ चेलाहरूले यसु ख्रिस्टले नै अथवा बाटोमा भोकाएका अरू कसैलाई केही मिन्सलाई चलाउनु भयो के सम्भवतः, बुझ्नुभयो? जुन 12 डाला उठेको थियो उहाँहरूको आफ्नै भोक मेट्न चलाउनु भएको हुनसक्छ सम्भवतः। यही प्याराग्राफमा हेर्नुभयो भने लिभ विदिन इज मिन्स, प्याराग्राफको सुरुमा छ नि लिभ विदिन इज मिन्स हो, हामीसँग भोकको स्रोत साधनमै हामी जिउनु पर्दछ होइन। यसो पछि यहाँ एक्जाम्पल देखाउनु भयो नि त, खानाको निम्ति 5000 मैले यसरी डिभाइन पावर चलाउन सक्छु, तर उब्रेको छ नि त, अब यो उब्रेको चाहिँ यसलाई चाहिँ पहिला चलाउनुपर्छ, यो मिन्समा हामी रहनुपर्छ, यो मिन्समा हाम्रो भोक मेट्नुपर्छ, बाँकी रहेको डालामा हामी जिउनुपर्छ। बुझ्नु हुँदैछ? उहाँले त्यो बाँकी उठाएको डालाहरू छ नि, त्यो डालाको खानेकुरा नि उहाँहरूले आफ्नै चेलाहरूले यसु ख्रिस्टले अथवा भोकाएको अरू कसैलाई उहाँहरूले खाएको, त्यो पक्कै खाएको हुनुपर्छ कि, त्यो त्यसै फालिएको होइन, खाएकै हो त्यो, बुझ्नुभयो? कसैको भोट भोक मेट्न नि अलरेडी भएको मिन्समै कोही जिएका जिएको हुनुपर्छ क्या, सायद यसो चेला अरू जोस बिहोस् अरू कुनै व्यक्ति, बुझ्नुभयो? अलरेडी 12 डाला माछा र चाहिँ रोटी हुँदा हुँदै त्यो मिन्स भित्रै, त्यो मिन्सभित्र जिउन सिकाउन नै उहाँले चेलाहरूलाई चाहिँ त्यो उठाओ भन्नुभयो। त्यो मिन्स छ नि त, अलरेडी छ नि त, त्यहाँ पहिल्यै उपस्थित छ नि त, त्यही मिन्सभित्र जिउन पर्छ। उहाँले आफ्ना चेलाहरूलाई खुवाउनुको निम्ति कहिले आश्चर्य गर्नु गर्नु भएन के, नेभर नेभर, तपाईँले याद कुरा गर्नु, आश्चर्य गर्न सबै अन्य जातिहरूको निम्ति मात्रै हुन्थ्यो, ताकि तिनीहरूले उहाँको चाहिँ मेसी तोकिनु भएको कुरा, उहाँ अभिषिक्त जन हुनुहुन्छ भन्ने कुरा चाहिँ विश्वास गर्न सकुन् भनेर आश्चर्य कर्महरू सधैँ अन्य जातिहरूको निम्ति हुन्थ्यो। तपाईँले आफै विचार गर्नु त, यदि यसु ख्रिस्टले आफ्नो चेलाहरूलाई सधैँ त्यसरी चाहिँ आश्चर्य कर्म गरेर खाना खुवाउने हो भने सामरी स्त्रीलाई त्यो कुवामा भेट्दाखेरि चेलाहरू खाना किन्न गएको छन् किन किन्न गएको छन् त, त्यति बेला पनि त उहाँले चमत्कार गर्न सक्नुहुन्थ्यो, आश्चर्य कर्म गर्न सक्नुहुन्थ्यो, गर्न सक्नुहुन्थेन र गर्न सक्नुहुन्थ्यो कि हुँदैन? सामान्य स्त्रीलाई कुवामा भेट्दाखेरि आफू र चेलाहरूलाई चेलाहरूको भोक मेट्न किन्न पठाउनु भएको छ उहाँले, हो? आफ्नो चेलाहरूको निम्ति कहिले आश्चर्य कर्म गर्नु भने क्या, गरिएन त्यो, हामीले पनि गर्ने होइन, त्यो कहिले गरिँदैन कि, त्यो आश्चर्य कर्म भन्ने कुरा फर जेन्टाइल छ नि हो। यो कारणले गर्दा हामी के बुझ्छौँ भन्दाखेरि, त्यो उठाइएको 12 डालाको जुन खानेकुरा छ नि माछा र रोटी, त्यो मिन्सभित्रै चेलाहरू यसो ख्रिस्ट अरू उहाँका चाहिँ चेलाहरू अरू कुनै व्यक्ति त्यो मिन्स उपलब्ध स्रोत साधन खानेकुराभित्रै जिए के त्यसपछि, बुझ्नुभयो? बुझ्नुभयो होइन? आज धेरै कुरा हामीले सिक्यौँ, अब बाँकी कुराहरू हाम्रो अर्को क्लासमा हामी कन्टिन्यू गर्छौँ। परमेश्वरले आशिष दिनुभएको छ, वचन तोडाइमा उहाँले नै आशिष थपिदिनु भएको छ। ल, तपाईँहरूलाई आज हेरेका कुराहरू केही डाउट छ भने सोध्न सक्नुहुन्छ। केही छ जोएल? ओके, यता ब्रदर अमर, ओके, यता सिस्टर रोमी, ओके, यता सिस्टर मुना, छैन, ओके, ल ठिक छ। तपाईँहरूलाई एउटा कुरा के भन्नु छ भन्दा, नेपालीको ट्रान्सलेसन भएको छ भने तपाईँहरूले नेपाली नै पढ्नु, नेपाली नै सहज हुन्छ, तर नेपालीमा पढ्दाखेरि नि तपाईँले एउटा बानी के गर्नु भन्दाखेरि, भोल्युम पढ्दाखेरि सरसर्ती त्यो कथा पढे जस्तो चाहिँ नपढ्नुहोस् है,
हामीले महाकाव्यहरू पढ्छौँ नि, कथाहरू, अरू किताबहरू जस्तो होइन क्या हो, त्यसलाई वाक्य वाक्य पढ्नुपर्छ। त्यही माथि अब नेपाली उल्था पनि त्यति सरल भाषा छैन, त्यो कारणले गर्दा तपाईँहरूले वाक्य वाक्य पढ्नुहोस्। हामीले वाक्य वाक्य एक्सप्लेन गरेको कारण पनि हो, किन भन्दा एकदम कम्प्लेक्स छ। तपाईँहरूले वाक्य वाक्यको अर्थ बुझ्नुहोस्। सकेसम्म इङ्ग्लिस टु नेपाली डिक्सनेरी एउटा अनलाइनमै एप हुन्छ, त्यो इङ्ग्लिस टु नेपाली डिक्सनेरी चाहिँ प्रयोग गरेर, अथवा चाहिँ यो ट्रान्सलेसनहरू जुन छ फाइलहरू, इङ्ग्लिसको शब्दहरू के शब्द चाहिँ के नेपाली शब्द छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले बिस्तारै टिपोट गर्दै भोलुम बुकहरूमा लेख्दै पनि जानु है। एकदमै इङ्ग्लिस शब्दहरू एकदमै रिच छ, कम्प्लेक्स भोकाबुलेरीहरू छ। तपाईँहरूले त्यसलाई नेपालीमा अहिलेदेखि सिक्दै जानुभयो भने भवितव्य बाँकीका बाँकी भोलुम स्टडीहरूमा तपाईँहरूलाई सहज हुन्छ है। ल अब त्यो बाहेक चाहिँ हाम्रो हार्भेस्ट एक्टिभिटिजको कुराहरू गर्दा विशेष विशेषतः मुनाले जुन प्रुफ रिड गर्नुभएको छ, प्रुफ रिड राम्रो छ। तपाईँले हप्तामा कतिवटा प्रुफ रिड गर्नुहुन्छ? ल तपाईँहरूले जेसुकै पनि काम गर्नुहुन्छ, यो मात्रै होइन हार्भेस्ट एक्टिभिटिज अथवा चाहिँ प्रभु काम मात्रै होइन, जीवनमा जुनसुकै काम गर्दाखेरि पनि एउटा टार्गेट राख्ने बानी बसाल्नु होला। एउटा टार्गेट, कुनै डेट राख्नु, त्यो डेटमा तपाईँले चाहिँ कति गर्नुपर्छ, मल्टिटेटमा भ्याउँदाखेरि कति गर्नुपर्छ भन्ने हिसाब गर्नु, अनि त्यो अनुसारले चल्नु भयो भने राम्रो। एउटा कुनै डेडलाइन राख्नु भयो भने आफै पनि बाँधिन्छ, कसिन्छ कि मान्छे है। तपाईँले मैले सुने अनुसार हप्तामा एउटा गरिराख्नु भएको छ भन्ने कुराहरू सुन्दैछु, त्यो पनि राम्रै हो, तर त्यसरी एउटा मात्रै गरेर चाहिँ हुँदैन है, अलिक ढिलो भइरहेको छ। जोएलको पिपिटी धेरै अगाडि बढिसकेको छ, हामीले अब नयाँ च्याप्टरहरूमा नयाँ क्लासहरूमा पनि पिपिटी नेपाली नै चलाइरहेको छ। अब मलाई, मैले आफूले प्रुफ रिड गरेको नाताले, अब पिपिटी जोएलले बनाइसकेपछि त्यो प्रुफ रिड गर्न धेरै समय लाग्दैन के, बनेका कुराहरूलाई सरसर्ती हेरेर गल्तीहरू आउन भने त्यसलाई त्रुटिलाई सच्याउने मात्र हो। त्यो कारणले गर्दा तपाईँले हप्तामा अझै अलिकति कसियो भयो भने दुईवटा तिनवटासम्म मजाले भ्याउनुहुन्छ है, त्यो अनुसारले अलिक छिटो गर्ने है मुना। ओके, जोएल पनि अगाडि कसिरहेछ, गोपालको पनि अलिकति स्पिड बढाउने है। यता ब्रदर अमर र सिस्टर रोमीहरूले पनि आफ्नो समयमा अब त्यो मर्निङ डिभोसनहरूलाई बिस्तारै गर्दै गर्नु है। ल त्यो बाहेक चाहिँ अब लिटरेरी निड्सहरू, अहिले तपाईँलाई तत्काल भनौँ न आफ्नो स्टडीमा कुनै किताब भइदिएको भए चाहिएको छ, अथवा कुनै किताब भयो भने चाहिँ सजिलो हुन्थ्यो भन्ने कुरा, त्यस्तो केही खाँचो छ भने सेयर गर्न सक्नुहुन्छ। अब मैले किताबहरू मगाउन खोज्दैछु, अब यो बेरियन क्वेसन जुन ब्रदर गोपालसँग सेट छ त्यो मगाउनु, एउटा त्यो मगाउनु पर्ने भएको छ। अरू केही चाहिएको छ तपाईँहरूलाई पढ्न अध्ययन गर्न रुचि भएको केही छ चाहिएको? सिस्टर मुना, बुकहरू त चाहिएको छ, तर अब केही कुराहरूले गर्दाखेरि चाहिँ अब ठिकै छ, बुकहरू राख्नु ठिकै छ। मैले गोपाललाई भनिसकेको छु तपाईँलाई अब भोलुम बुकहरू प्रोभाइड हुन्छ है, तपाईँ स्टडीमा बढ्ने धेरै कुरा मनमा खेलाउने होइन, अब हामीले पहिलेदेखि नै भनिरहेको छौँ, अब इमर्सनको लागि पनि तयारी हुनुपर्छ, तर हतारिनु पर्दैन। अब यो भन्दै गर्दा चाहिँ प्रेसराइज हुनु पर्दैन, तर के पनि हो प्रेयर्स, के पनि यो प्रेयर्स, अब लर्ड सिग्नलहरू खोजिराख्ने सबै कुराहरू भएर मात्रै इमर्सन गर्छु भन्न थाल्नुभयो भने तपाईँको जीवनमा भने जस्तो कुरा कहिले आउँदैन है। एउटा विचार, एउटा कुरा चाहिँ याद गर्नुहोस्, धेरै कुराहरू नमिल्दा नमिल्दै मोस्ट अफ आवर ब्रेदरेन दे टेक इमर्सन। मेरो आफ्नै जीवनमा पनि मैले धेरै कुराहरू नमिल्दा नमिल्दै आई काउन्ट द कस्ट अनि आई टेक इमर्सन, आई टेक इमर्सन, सबै कुराहरू मिल्दैन है, त्यो कुराहरू ख्याल गर्ने। अनि भोलुम एक्स्ट्रा चाहिन्छ गोपाल? अब त्यो 61 पनि सेट पनि छ, अब त्यो भोलुम किताबहरू मुनालाई दिनु, अब तपाईँले त्यो 61 हेर्दा पनि हुन्छ, नहुन्छ होइन है। ल यता ब्रदर अमर र सिस्टर रोमी केही छ तपाईँहरूलाई चाहिएको? नेपालीको चाहिँ बरु प्रिन्टिङ गरेर पढ्दै गर्न पाए भने चाहिँ आफूलाई सोध्न मन लागेको कुराहरू पनि अहिले गर्नु थियो भन्ने हो।
अब प्रिन्टर पनि आइसकेको छ हाम्रो जोएलको घर छ जोएललाई मैले भनिसकेको छु जोएलले अब प्रिन्ट गरेर तपाईँलाई दिनुहुन्छ है सिस्टर नेता चाहिँ कुन चर्चमा जानुहुन्छ अहिले ए अनि उहाँ त्यहाँ सन्डे स्कुलमा पढाउनुहुन्छ हजुर उहाँको जिम्मा छ पढ्न खोज्दा बुझ्न खोज्दा डिस्टर्ब गर्छ त्यो भएको कारणले गर्दाखेरि टाढो भए पनि म उतै जान्छु भन्ने कुरा चाहिँ उहाँले गर्दै हुनुहुन्थ्यो क्या अनि बच्चालाई मानौ न उतै जानुहुन्छ ल यता आउँदाखेरि चाहिँ बच्चाहरूले डिस्टर्ब गर्छ बच्चाहरूलाई भुलाउनु पऱ्यो किताब चाहियो ल हामीले किताब म्यानेज गर्छौँ उहाँ चाहिँ यहीँ आउनुभयो मानौ अब त्यो बच्चाहरूलाई चाहिँ कस्तो खालको किताब हामीले दिनुपर्छ दिन खोज्नु भयो अब माग्नु खोज्नु भयो अब हामीले वचनमा चाहिँ तपाईँले यादै गर्नुभयो एक वर्ष लाग्छ एटलिस्ट फाउन्डेसनल डक्ट्रिन बुझ्न है अब सिस्टर निटालाई त एक वर्ष त फाउन्डेसनल डक्ट्रिन बुझ्न बेसिक च्याप्टर बुझ्न उहाँलाई एक वर्ष लाग्छै लाग्छ है उहाँले ल मानौ हाम्रो चर्च हाम्रो हलमा आएर बेसिक क्लास पनि लिनुभयो अनि त्यसपछि उहाँसँग आउने बच्चाहरूलाई चाहिँ हामीले कसरी भुलाउन सक्छौँ भन्ने कुरामा चाहिँ उहाँलाई त्यो बच्चाहरूलाई कस्तो किताब दिन सकिन्छ त होइन होइन हाम्रो सिस्टर रोमीले भन्न खोज्नु भएको चाहिँ अब हाम्रो युनिट छ नि त युनिट चाहिँ अब बेसिक कुराहरूमा अब हुर्काउने त्यस्तो बच्चाहरूलाई हुर्काउने त्यस्तो केही बुक्सहरू छ भने चाहिँ त्यो बुकहरू चाहिँ उपलब्ध भए राम्रो हुने थियो भन्न खोज्नु भएको हो अब अनि निता सिस्टर निताको कुरा चाहिँ उहाँले किन जोड्नुभयो भने बच्चाहरू चाहिँ अब बच्चाहरूले डिस्टर्ब भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ आउन अलिक सक्नु भएको छैन भन्ने कुरा मात्रै उहाँले राख्नु खोज्नु भएको हो अरू त्यस्तो तर बच्चालाई हुर्काउने रिसोर्सेसहरू केही छ भने चाहिँ बुक्सहरू अथवा केही कुराहरू अब हामीलाई त थाहा छैन कसरी हुर्काइन्छ हाम्रो कम्युनिटीमा भनेर अनि त्यो कुरा बुझ्न पाए रिसोर्सेसहरू पाए चाहिँ राम्रो हुने थियो भन्ने एउटा रिक्वेस्ट मात्र हो उहाँको छ अब म आफै पनि खोज्छु होइन छ पक्कै छ नभए अझै होइन छ तपाईँलाई एउटा मात्रै होइन वी क्यान ब्रिङ यु हन्ड्रेड अफ कपिज है त्यसमा चिन्ता नगर्नु तर त्यो किताब हामीले मगाएर यहाँ ल मानौ हामीले तपाईँहरूलाई प्रोभाइड गरिसकेपछि सिस्टर निता र उहाँसँगैको बच्चाहरू चाहिँ हाम्रो इक्लेसियामा आउनुहुन्छ आउनुहुन्छ त्यसपछि जे होस् उहाँ चाहिँ सन्डे स्कुलको कुनै जिम्मेवार पदमा हुनुहुन्छ होइन ल मैले अलिकति कुरा बुझिनँ म पछि सिस्टर रोमी अथवा ब्रदर गोपाललाई नै फोन गरेर बुझ्छु मैले समग्रमा भन्न चाहेको कुरा के हो भन्दाखेरि एउटा कुरा के क्लियर बुझ्नु भन्दा यो डक्ट्रिन छ नि यो डक्ट्रिनलाई बेसिक 53 डक्ट्रिनलाई बच्चालाई बुझाउनै सकिँदैन एक बुझाउनै सकिँदैन है पहिला सिस्टर निताले नै बुझ्नुपर्छ
अब उहाँसँग बच्चा जोडिएको छ भने